विद्यार्थीको लेभल भन्दा बाहिर आउने यो तमाम अनि जहिले पनि सोसलको जाँच हुने दिन अथवा चाहिँ जाँच भइसकेपछि हामी सर म्याडमहरूमा एउटा सधैँभरि के हुन्छ भने मेरो विद्यार्थीले कस्तो गर्ला अनि जाँच सकिसकेपछि कस्तो रिजल्ट आउला यस्तो कुरा हामी पढाउने सर म्याडमहरूमा जहिले पनि एउटा चिन्ता वा तनाव जस्तो भइ नै रहन्छ र एउटा यो पक्ष भयो। अब यसमा भएको के हो साँच्चीकै प्रश्न बनाउने मानिसहरू अथवा यो करिकुलम डिजाइनरहरू अनि पाठ्यपुस्तक लेख्ने मानिसहरूले नहेरेकै हो त अथवा देशलाई नचिनेकै हो त देशको अवस्थालाई अध्ययन नगरेकै हो त भन्ने कुराहरू उठ्न सक्छ। अब शिक्षाविदहरूलाई ल्याएर अथवा ट्रेनरहरूलाई ल्याउँदाखेरि कतिपय ठाउँमा के हुन्छ भने मूलत शिक्षण विधिमै कुरा उठाइन्छन् शिक्षण विधि र शिक्षणका टुल्सहरूको विषयमा कुरा उठ्छ यो उठ्नै पनि पर्ने कुरा हो र मैले यहाँहरूसँग आज मूलत करिकुलम र सिकाइको क्षेत्रमा अनि त्यसपछि मूल्याङ्कनको पाटोमा म कुरा गर्छु। मधुकर सरसँग पनि मैले यो कुरा सेयर गरेका थिएँ साँच्चीकै सामाजिक मल्टिडिसिप्लिनरी भएर विभिन्न विषयहरूको सम्मिश्रण भएर अनि अप्ठ्यारो भएको त होइन भन्ने कुराहरू उठ्न सक्छ। त्यसैले मैले पहिलो कुरो करिकुलमलाई हामी सामाजिकसँग कसरी जोड्ने भन्ने कुरामा म आफ्नो कुराहरू अनुभवहरू कुराहरू सेयर गर्छु हजुरहरूलाई। सामाजिक अध्ययन हो हामीले पढाउने सामाजिक अध्ययन हो। सामाजिक अध्ययन र समाज अध्ययनका कुरा फरक हुन्छन्। समाज अध्ययन तपाईँ हामीले समाजको संरचना कुरा जातिका कुरा त्यहाँको कानुनका कुरा भाषाका कुरा भूगोलका कुराहरूको इन्फर्मेसन लिने गर्छौँ यो सबैलाई थाहा भएको कुरा। हामीले पढाउने भनेको सामाजिक अध्ययन हो। सामाजिक अध्ययन भनेको भूगोललाई समाजसँग जोड्नुपर्छ इतिहासलाई समाजसँग जोड्नुपर्छ यो नै करिकुलमको कार्यान्वयन हो। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रा धर्म संस्कृतिका कुराहरू पनि हामी समाजसँग जोड्छौँ। अब समाजसँग जोड्ने कुरा के हुन्छ कसरी जोडिन्छ भन्ने कुरामा म यहाँहरूलाई जानकारी अथवा मैले मेरो अनुभव सुनाउँछु। उदाहरणको लागि कुनै भूगोलको विषयमा हामी पढाइरहेछौँ ल गुल्मीकै विषयमा पढायौँ भने गुल्मीको भौगोलिक अवस्था त्यहाँको हावापानी त्यहाँको माटो सामाजिक संरचना जातिगत संरचनाका कुराहरू भयो भने हामी भूगोलका कुराहरू चाहिँ नि अध्ययन गर्छौँ। अब त्यो भूगोललाई हामीले के गर्नु पर्यो भन्दा समाजसँग अध्ययन गराउनु पर्यो। उदाहरणको लागि गुल्मीमा बसोबास गर्ने त्यो ठाउँको हावापानी कस्तो छ त्यो हावापानीले त्यहाँको मानिसहरूको दैनिक जीवनमा रहन सहनमा त्यहाँको लुवाई खुवाईमा पेसामा कसरी चाहिँ असर पारेको छ त्यहाँका मानिसहरूको इभन बोली वचनमा पनि कस्तो असर पारेको छ बस्तीको बनोट कस्तो छ कुन ठाउँमा बढी मानिसहरू अथवा कस्तो भौगोलिक क्षेत्रमा अथवा ल्यान्ड स्ट्रक्चर भएको ठाउँमा मानिसहरूको अलि बढी बसोबास छ किन बसोबास भयो र त्यहाँका मानिसहरूले एडप्ट गर्ने अथवा अँगालेको पेसा व्यवसाय त्यहाँ मानिस बसेले किन कफी नै उत्पादन गरे भन्नेमा त्यहाँको माटोको अध्ययन गरौँ। माटोको अध्ययन गर्नु त्यो भूगोलको एउटा पाटो होला हो त्यो चाहिँ पेसा अँगाल्ने र अब त्यो कफी उत्पादनबाट अथवा सुन्तला उत्पादनबाट उनीहरूको जीवनयापनमा कस्तो खालको प्रभाव पर्यो भन्यो भने त्यो अर्थ पनि जोडिने भयो र भूगोल पनि जोडिने भयो र मानिसको व्यवहारमा मानिसको जीवन स्तरमा परिवर्तन आउनु त्यो सामाजिक अध्ययनको पाटो हुन्छ। हो हामीले अब इतिहासै पढाउँछौँ जस्तो उदाहरणको लागि हाम्रो सामाजिकमा इतिहासका पनि कुराहरू छन्। जस्तो इतिहासको कुरा पढाउँदा हामीले एकीकरणमा यो अब पिन्दान शाहले एकीकरण गरे यो यो राज्यमा आक्रमण गरे यो यो ठाउँमा यो यो मितिमा आक्रमण गरे यो कुरो विद्यार्थी आफैले पनि अध्ययन गर्न सक्छ। तपाईँ हामीले एक से क्लासमा किताब पल्टाइदिउँ भने हामी पढाउँछौँ तर अब हामीले के गर्न सक्ने भयौँ भने त्यो इतिहासलाई पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि एकीकरण गर्नुपर्ने कारण के थियो त्यो बेलाका उनले जस्तै भाइ भारदारहरूसँग सल्लाह गरेको कुराहरू हामी देख्छौँ अनि त्यसपछि जस्तै कीर्तिपुर आक्रमण मैले उदाहरण दिएँ कीर्तिपुर आक्रमण गर्ने बेलामा
उनले ज्योतिषलाई सोधेको, ज्योतिषले शुभ साहित्य नभएको भनी जबरजस्ती फेरि साहित्य निकालेको आदि इत्यादि कुराहरू, र अनि फेरि आक्रमण गर्दाखेरि चाहिँ भौगोलिक रूपमा घेराबन्दीका हाल्ने कुराहरू हो। यसबाट के हुन्छ भने राजनीतिमा चाहिँ केही दाउपेचहरू लगाइन्छन्, र अर्को कुरो के हुन्छ भने यो धर्म संस्कृति वा मूल्य मान्यतामा अथवा परम्परागत सोचहरूमा ज्योतिषहरूमा विश्वास गर्ने चलन अहिले होइन रहेछ नेपाली समाजमा, पहिलेदेखि नै रहेछ। अनि राजरजौटाहरूले पनि सल्लाह लिँदा रहेछन् कहिलेकाहीँ। हामी अब यो मन्त्रीजीकै कार्यक्रम भएको हुनाले फेरि माइन्ड नगर्नु होला, कहिलेकाहीँ के हुन्छ भने अहिलेकै सरकारमा पनि हामी देख्छौँ प्रधानमन्त्री त ठिक तर उनका कतिपय सल्लाहकार बेठिक भन्ने खालको कुरा पनि आउँछ। भनेपछि राजनीतिमा पनि यस्तो खालको चाहिँ सरसल्लाह लिने भाइभार्दाहरूबाट चाहिँ राजालाई अथवा शासकलाई चाहिँ नै घेराबन्दी पार्ने वा उनीहरूलाई म्यानिपुलेट गर्ने आदि जस्ता कुराहरू विगतमा पनि हुँदो रहेछ भन्ने कुरा हामीले चाहिँ त्यसरी मूल्याङ्कन गरेर लग्यौँ भनेदेखि, त्यसरी अध्ययन अध्यापन गरायौँ, त्यस्तो खालको शिक्षण क्रियाकलाप गरायौँ भने इतिहास समाजसँग जोडिन्छ, सामाजिक अध्ययनको पाटो बन्छ। तर घटनाक्रमलाई मात्रै पढाउँदै जाने हो भने, घटनाक्रमलाई मात्रै कुरा गर्दै जाने हो भने त्यो इतिहास इतिहासमै रहन्छ। अनि हाम्रो तारतम्य विद्यार्थीको मूल्याङ्कनको पाटो, अनि विद्यार्थीले विगत पढेका कुराहरूलाई चाहिँ नि आफ्नो व्यवहारमा ल्याउन नसकेको कुरा अथवा आफूलाई चेन्ज गर्न नसकेको कुरा, र हाम्रो अन्तिममा मूल्याङ्कनको पाटो पनि यथार्थ रूपमा नहुन सक्ने भएको हुनाले हामीले कुनै पनि डिसिप्लिनलाई सामाजिक अध्ययनसँग जोड्यौँ, समाजसँग जोडेर मूल्याङ्कन गर्न सक्यौँ भने अनि मात्रै सामाजिक शिक्षण चाहिँ सामाजिक अध्ययन शिक्षण हुन्छ, र करिकुलमको प्रयोग त्यसरी नै हुन्छ, र करिकुलमले त्यसरी प्रवेश पाउँछ। हामी शिक्षकहरूलाई सधैँभरि एउटा आरोप लाग्ने गर्छ, हामीलाई एउटा आरोप लाग्ने गर्छ कि सामाजिक अध्ययन गराउने मानिसहरूले करिकुलमै पढ्दैनन्, अहिले शिक्षकहरू करिकुलमै पढ्दैन। करिकुलम हामी सबैले पढेका छौँ, तर करिकुलमको प्रयोग चाहिँ कसरी भइरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। करिकुलमको प्रयोग भनेको जस्तो यही अहिले मैले भनेको जस्तो कुन डिसिप्लिनलाई समाजसँग कसरी जोड्न सकिन्छ भन्यो भने करिकुलमको प्रयोग हुन्छ, र करिकुलमले क्लासमा प्रवेश पाउँछ, र करिकुलमले अब हाम्रो शिक्षणमा सरहरू सबै विज्ञ हुनुहुन्छ कि सक्षमताको महसुस गरेको हुन्छ, हो त्यो सक्षमता कम्पिटेन्सी चाहिँ हामीले ती डिसिप्लिनलाई जोड्यौँ भने अथवा त्यो समाजसँग जोड्यौँ भने र सामाजिक रहन सहनसँग जोड्यौँ, समाजसँग जोडेर हेऱ्यौँ भने अनि कम्पिटेन्सी पनि हुन्छ, र कम्पिटेन्सी पाइन्छ, विद्यार्थीको क्षमता विकास हुन्छ। अब यो कुरा मैले यहाँहरूलाई भन्न खोजेको के भने हरेक डिसिप्लिनलाई म समराइज गर्छु, हरेक डिसिप्लिनलाई समाजको दृष्टिकोणबाट समाजसँग हाम्रो जीवनसँग आएको परिवर्तन, हाम्रो सोचमा हाम्रो व्यवहारमा आएको परिवर्तनलाई जोड्न सकियो भने राज्यले भनेको वा हाम्रो करिकुलमले डिटर्माइन गरेका अब्जेक्टिभ वा कम्पिटेन्सीहरू उपलब्ध हुन्छन् र हाम्रो सिकाइ पनि प्रभावकारी हुन्छ भन्ने मान्यता म राख्छु, र मैले अनुभव यही कुरा चाहिँ यहाँहरूसँग सेयर गरेँ। यो चाहिँ मैले भन्न खोजेको करिकुलमलाई हामी कसरी कक्षा कोठाभित्र प्रवेश गर्छौँ गराउँछौँ भन्ने कुराको एउटा उदाहरण हो। अब यो कुरो आधारभूत तहहरूमा पनि लागू हुन्छ, आधारभूत तहहरू भनेको 6 देखि 8 हामी पढाउने सर म्याडमहरूले पनि के बुझ्न सक्छौँ भने विद्यार्थीको लेभल अनुसार नै शिक्षण गर्न सकिन्छ, त्यसरी नै करिकुलमलाई प्रवेश गराउन सकिन्छ। यो चाहिँ सब्जेक्टका डिसिप्लिनहरूलाई समाजसँग जोड्ने कुरा हो। अब हामीले शिक्षण गर्दाखेरि मधुकर सर मलाई सुनिरहनु भएको छ नि हजुर? सर सुनिरहेको छौँ सर, सुनिरहेको छौँ सुनिरहेको छौँ सर, कुरा ठिकै छ नि? एकदम सर, रेकर्ड पनि गरेको छ है सर। हजुर, अनि अर्को कुरा के हुन्छ भने अर्को चाहिँ अब यो भयो हाम्रो इन्टरलिङ्केजको कुरा, हामीले डिसिप्लिनलाई छुट्याएर नपढौँ डिसिप्लिनलाई। जियोग्राफीको जियोग्राफीकै हिसाबमा कतिपय म विद्यालयहरूमा साथीहरू देख्छु जियोग्राफी ब्याकग्राउन्डकोले जियोग्राफी नै पढाउने, अनि हिस्ट्रीले हिस्ट्रीको ब्याकग्राउन्ड पढाएपछि त्यो एउटा डिसिप्लिनले चाहिँ माथि जान्छ। अहिलेको जस्तै अब हामी पढाउँछौँ, जस्तो उदाहरणको लागि अक्षांश देशान्तरको विषयमा हामी आधारभूत तहमा खास गरी 6-8 त्यो पढाउँछौँ, हो त्यो देशान्तरको बारेमा सामान्य जानकारी दिनु
त्यो भूगोलको कुरा हामीले दियौँ. अब देशान्तरले हाम्रो अथवा अक्षांशले लङ्गिट्युड ल्याटिच्युडले मानिस त्यो ठाउँको हावापानीमा त्यो ठाउँको मानिसको जनजीवनमा र इभन आर्थिक गतिविधिमा कस्तो खालको प्रभाव पार्यो भनेर हामीले चाहिँ व्यवहारिक रूपमा जोड्नुपर्ने हुन्छ. उदाहरणको लागि जस्तो हामी गुल्मीमा बसोबास गर्ने मानिसहरू यो कति ल्याटिच्युडमा पर्छ र अनि तल हाम्रो धर्म सर अहिले बसिरहनु भएको नारायणगढको ल्याटिच्युड फरक हुनसक्छ र त्यहाँ चाहिँ किन चाहिँ गर्मी भयो त त्यहाँका मानिस त्यहाँ चाहिँ किन अलिक बढी पानी पर्यो अथवा गुल्मीमा अलिक कम पानी पर्छ पहाडमा क्रमशः कम पानी पर्दै जान्छ कारण किन भन्ने कुरा चाहिँ हामीले व्यवहारिक रूपमा जोड्न सक्यौँ भने त्यो भूगोलले प्रवेश पायो. त्यसैले हामीले हरेक मैले समराइज गर्न खोजेको हरेक डिसिप्लिनलाई समाज र हाम्रो जनजीवनसँग जोड्नुपर्ने हुन्छ. यो चाहिँ सामाजिकमा त्यसरी जोडेर गइयो भनेदेखि हुन्छ. अब यही कुरा म राजनीति शास्त्र नागरिक शास्त्र धेरै जसो विद्यार्थीहरूले हामी सरहरूले अलिकति अप्ठ्यारो मान्ने अथवा दिक्क लाग्ने यो चाहिँ नागरिक शास्त्रसँग सिभिकसँग पनि रहन्छ. जस्तो शासन व्यवस्थाको विषयमा हामीले पढाउँ कार्यपालिकाको विषयमा पढायौँ भने हामीसँग कम्प्रिहेन्सिभ छ लेसन हामीसँग विषयवस्तु पनि टन्न छ. सरकार के हो सरकारका विशेषताहरू के हुन् भन्ने कुरा धेरै हुन्छन्. तर अब हामीले सामान्यतया प्रजातन्त्रमा नागरिक कसरी सार्वभौम हुन्छ अनि त्यस्तो सरकारले गर्ने कामहरू के हुन् अथवा नागरिकप्रति सरकार कसरी दायित्व हुनुपर्छ जिम्मेवार हुनुपर्छ अनि नागरिकको पनि राज्यप्रति के दायित्व हुन्छ भनिन्छ. कुनै पनि देशमा नागरिकभन्दा असल वा खराब सरकार हुन सक्दैन. नागरिकभन्दा असल वा खराब चाहिँ सरकार हुन् हामी जस्तो छौँ सरकार त्यस्तै हुन्छ हो. त्यस कारणले हाम्रो व्यवहार चाहिँ हामीले गर्ने गतिविधि हाम्रो व्यवहार हाम्रो संस्कारको आधारमा पनि सरकारका कतिपय क्रियाकलापहरू चलेका हुन्छन् हो गतिविधिहरू सञ्चालन भएका हुन्छन् हो. यदि हाम्रो सोचभन्दा भिन्न भयो भने अनि नागरिकले चाहिँ मूल्याङ्कन गर्न सक्नुपर्छ आत्ममूल्याङ्कन गर्नुपर्छ कतै हामी गलत पो छौँ कि राज्य सरकारलाई हेर्ने दृष्टिकोणमा भन्ने भनिन्छ. अब मैले भन्न खोजेको त्यसलाई पोलिटिकल साइन्सको हिसाबले मात्रै नगरौँ. जस्तो राज्य व्यवस्थापिकाले कानुन बनाउँछ त्यो हामीले उनीहरूलाई दिने इन्फर्मेसन हो. कानुन बनाइँदाखेरि कानुनको पालना कसरी गर्नुपर्छ कानुन निर्माण गरिँदा अथवा कानुनको प्रयोग प्रभावकारी भयो भने समाजमा कस्तो खालको परिवर्तन आउँछ नागरिक राज्य बिचमा कस्तो खालको चाहिँ सम्बन्ध विकास हुन्छ भनेर त्यसरी चाहिँ कानुनका कुराहरू पनि हामी राज्यसँग के अरे नागरिकसँग जोड्यौँ भने अनि बल्ल करिकुलमले पनि प्रवेश पाउँछ बल्ल सामाजिकको मकसद पनि पुरा हुन्छ सामाजिकको उद्देश्य पनि पुरा हुन्छ हो. त्यस कारणले गर्दा मैले अघि सुरुमा यहाँहरूसँग उठान गरेको सोसल मल्टिडिसिप्लिनरी हो. किन मल्टिडिसिप्लिनरी भयो भन्नेमा यहाँहरू प्रष्ट हुनुहुन्छ किनभने हामी भूगोलसँग जोडिन्छौँ हामी इतिहाससँग जोडिन्छौँ हाम्रो राजनीतिसँग जोडिन्छ हामी त्यसपछि गएर हाम्रो आर्थिक क्रियाकलापहरू जोडिन्छन् त्यसकारण सामाजिक मल्टिडिसिप्लिनरी भएको कुरा मैले यहाँहरूलाई मेरो अनुभव अथवा मैले जानेको कुरा यहाँहरूलाई सेयर गरेँ. त्यस कारणले हामीले यी डिसिप्लिनलाई समाजसँगै जोडेर हेरौँ. यो चाहिँ सामाजिक अध्ययन र यी डिसिप्लिनहरूसँगको सम्बन्धको कुरा भयो. अब हामीले शिक्षण क्रियाकलाप गरिँदाखेरि के गर्न सकिन्छ एउटा लेभल. मैले अघिल्लो पटक जाँदाखेरि गुल्मीमा सरहरूसँग यो शिक्षण क्रियाकलाप गर्दाखेरि दुई तिनवटा कुराहरू उठाएको थिएँ सरहरूलाई सम्झना छ. अब त्यही कुरा रिपिट हुँदा यहाँहरूले बोर नमान्नु होला. हरि सरहरूलाई विशेष मेरो आग्रह उहाँहरूले थाहा पाइसक्नु भएको छ मेरा कुरा सुनिसक्नु भएको छ मैले पहिले पनि उहाँहरूसँग सेयर गरिसकेको छु. अब हामीले यो त कुरा बुझ्यौँ कसरी जोड्ने भन्नेमा हो. अब सोसल स्टडिज मात्रै होइन खास गरी थ्योरी विषयहरू हाम्रो करिकुलमले आलोचनात्मक चेतको एक्सपेक्ट गरेको छ अपेक्षा गरेको छ. हाम्रो नेपालको करिकुलमले खास गरी आलोचनात्मक चेतको नागरिकको विकास गर्न खोजेको छ. त्यसैले गर्दा हामीले पढाउँदा आलोचनात्मक चेत भन्ने बित्तिकै त्यो सबै नेगेटिभ वेबाट जाँदैन. आलोचना आवश्यकता हुन्छ समालोचना गर्नुपर्छ हामीले निन्दाहरूको गर्नु हुँदैन हामी आलोचना गर्न सक्छौँ. एउटा असल नागरिक भएको नाताले हामीसँग त्यो खालको चेत भएन र हामीले त्यसरी काम गर्न सकेनौँ भने अनि शिक्षा नीतिको अब्जेक्टिभ पनि एचिभ हुँदैन.
त्यस कारणले गर्दा आलोचनात्मक चेत कसरी विकास हुन्छ भन्दा हामी स्टेज वाइज जाउँ। यहाँहरू धेरै शिक्षा ब्याकग्राउन्डबाट आउनुभएको, एजुकेसन ब्याकग्राउन्डबाट आउनुभएको हुनाले यहाँहरूलाई एकदमै जानकारी छ, नलेजका कुरा, अन्डरस्ट्यान्डिङका कुरा, ब्लुमका टेक्स्टोनोमी यहाँहरूले राम्रोसँग अध्ययन गर्नुभएको छ, मलाई भन्दा बढी यहाँहरूलाई जानकारी छ हो। त्यसैले हामीले कुनै पनि टपिक्स पढाउँदा, चाहे त्यो आधारभूत तहमा लेभल अनुसार फरक कुरा गरौँ, जस्तो हामी पहिले चाहिँ हामीले पढाउँदाखेरि इन्फर्मेसनै दिने हो भनेको नलेज बेसकै कुरा दिने हो। जस्तै हामीले व्यवस्थापिका दिँदा पढाउन थाल्यौँ भने व्यवस्थापिका हो के भनेको इन्फर्मेसन हामी डेलिभर गर्न सक्छौँ, र त्यसपछि उसलाई विद्यार्थीसँग हामी उसको अन्डरस्ट्यान्डिङ लेभल चेक गर्न सक्छौँ। व्यवस्थापिका ट्याक्कै मिनिङको रूपमा गयौँ र व्यवस्थापिका प्रजातान्त्रिक युगको आधार हो, प्रजातन्त्रको आधार हो, नागरिकलाई सार्वभौम बनाउने एकमात्र विकल्प व्यवस्थापिका हो भन्ने हामीले बुझायौँ, अथवा हामी विद्यार्थीले त्यो कुरा बुझ्यो भने उसको अन्डरस्ट्यान्डिङ हुन्छ। र त्यसपछि अब साँच्चीकै व्यवस्थापिकाले के कामहरू गर्छ, व्यवहारिक रूपमा ती कामहरू गरेको छ कि छैन, र हामी त्यो व्यवहारमा चेक गर्न सक्छौँ, एउटा एक किसिमले अप्लाइडका कुरा हुन्छौँ। अनि त्यसपछि त्यो सरकारले अथवा व्यवस्थापिकाले वा राज्यका कुनै पनि अङ्गले गरेका कामहरू पर्याप्त छन् त, छन् कि छैनन् त भनेर एक किसिमले हामी कक्षा दसको विद्यार्थीसँग चेक गराउन सक्छौँ। उदाहरणको लागि अहिले जस्तै व्यवस्थापिकाले कानुन बनाउँछ, ओ कानुन बनाउनु त प्रमुख अङ्ग त व्यवस्थापिकै रहेछ भन्ने कुरा हामीले बुझायौँ भने विद्यार्थीको अन्डरस्ट्यान्डिङको कुरा जान्छ। त्यसपछि गएर अब राज्यले अहिले कानुन बनाउँदाखेरि पर्याप्त छलफल गरेको छ कि छैन, पब्लिक सेन्टिमेन्टलाई एड्रेस गरेको छ कि छैन भनेर हामीले उसँग विद्यार्थीसँग एक किसिमको छलफल गर्न सक्छौँ। होला हामीले एकदम हायर लेभलबाट जाँदैनौँ, जस्तो कक्षा आठमै पनि हामी व्यवस्थापिका पढाउँछौँ, नौमा त पढाउँदैनौँ, दसमा आएपछि फेरि व्यवस्थापिका पढाउँछौँ। हो त्यो कक्षा आठमा पढ्ने विद्यार्थीले व्यवस्थापिका के हो, व्यवस्थापिकाले कानुन बनाउँछ भन्ने कुरा हामीले बुझाउन सक्यौँ, राम्रोसँग कुरा जानकारी गराउँ भने त्यही कुरो अब हामीले कक्षा दसमा आएर त्यो कुरा रिपिट गरिरहनु पर्दैन, एक किसिमले रिकल गरिदिउँ। अब उसले गरेका कामहरू पर्याप्त छन् कि छैनन् भनेर, अथवा गर्ने तरिका ठिक छ या छैन, अथवा चाहिँ कानुन बनाउँदाखेरि अन्य अङ्गहरूसँग, राज्यका अन्य अङ्गसँग त्यसको छलफल भएको छ कि छैन, मूलत कानुन बनाउने पनि एउटा प्रक्रिया होला हो, अब सबै प्रोसिडियर हामीले जानु परेन, अब पहिले एक्सपर्टसँग छलफल गर्ने, मन्त्री परिषदबाट पारित हुने आदि इत्यादि कुराहरू चाहिने हामीले सकिन्छ। विद्यार्थीको लेभल छ भने छलफल त इन्फर्मली फर्मली गर्न सकिने भइयो, तर त्यो पढाउँदाखेरि चाहिँ हामी साँच्चीकै राज्यले कानुन बनाउँदा, जस्तो जब सरकारले व्यवस्थापिकामा कुनै ऐन का अथवा विधेयकहरू दर्ता गर्छ, विधेयक दर्ता गर्ने बित्तिकै कतिपय अवस्थामा चाहिँ नि विरोध भएको पाइन्छ, सरकार ब्याक हुनुपर्ने अवस्था आउँछ। किन त्यस्तो हुन्छ त, किनभने कानुनी राज्यमा अथवा प्रजातन्त्रमा कानुन बनाउँदाखेरि पब्लिक सेन्टिमेन्टलाई पनि एड्रेस गर्न सक्नुपर्छ भनेर हामीले यसरी चाहिँ व्यवस्थापिकको काम कारवाही पनि मूल्याङ्कन गर्न सिकायौँ भने, अथवा थोरै मात्रै पनि कुरा बताउन सक्यौँ भने, त्यो निन्दा होइन, क्रिटिसाइज होइन, हामीले अब कहाँ कहाँ गल्ती भएको छ भन्ने कुरा चाहिँ, राज्यबाट के कस्तो कमजोरी भएको छ भनेर हामीले उनीहरूको लेभल अनुसार सिम्पल ढङ्गले कुरा गऱ्यौँ भने, अनि उसको व्यवस्थापिका प्रति पनि उसको धारणा डेभलप हुन्छ, पोजिटिभ धारणा डेभलप भएर जान सक्छ, ए हामी पनि क्लोज हुनुपर्छ, हाम्रा पनि आफ्नो ओपिनियन दिनुपर्छ भन्ने कुरा विकास हुन्छ। त्यही भएर तपाईँ हामी देख्छौँ अहिले पनि राज्यबाट केही कुराहरू भयो, गलत भयो भने धेरै युवाहरू, अहिलेका न्यू जेनेरेसनहरूले के गर्छन् भनेदेखि त्यसको विरोध गर्छन्। त्यो विरोध गर्नुको अर्थ उनीहरूलाई सरकारमा जाने, सरकार बनाउने कुरा छैन, उनीहरू के गरिदिन्छन् भने अलिकति निन्दा जस्तो लाग्छ, तर त्यस्तो होइन, आलोचनात्मक गर्न सकिन्छ। यो नै अहिलेको करिकुलमको अब्जेक्टिभ हो र सोसलले एक्सपेक्ट गरेको कुरा यही हो। अब यो कुरो छ सातमा अथवा आठमा नहोला, तर कानुन बनाउँछ, कानुन बनाउँदा पब्लिकको ओपिनियन टेस्ट गर्नुपर्छ, पब्लिकको रिफ्लेक्सन हुनुपर्छ है भन्यो भने, हामी माथिल्लो क्लासमा गइसकेपछि विद्यार्थीलाई त्यो खालको चेत गराउन सकिन्छ, उनीहरूमा त्यो खालको क्षमता विकास गराउन सकिन्छ हो। त्यसैले मैले पहिले के भने वाट जाउँ, के पढाउने पहिले त्यो कुरा इन्फर्मेसन गरौँ, अनि हाउ टु डिल भन्ने कुरामा जाउँ, त्यसपछि क्वेसन गरौँ, इज इट पोसिबल अर नट, अथवा हेज इट बिकम इफेक्टिभ अर नट भनेर हामी मूल्याङ्कन गरौँ। त्यसो भए सल्लाह सुझावको लेभल कस्तो हुन्छ भन्ने भयो भने, माथिल्लो लेभलमा गइसकेपछि एनालाइसिस गरिसकेपछि अनि विद्यार्थीमा पनि एक किसिमको
चेतको अथवा उसमा सृजनात्मक विकास हुन्छ र सृजना विकास गराउनका लागि मैले अघि भने नलेजको कुरा गरौँ, उसमा अन्डरस्ट्यान्डिङको लेभल डेभलप गरौँ, त्यसपछि उसमा चाहिँ नि एक किसिमको एनालाइसिस गरौँ र एनालाइसिस गरेपछि एक किसिमको समरी भइसकेपछि बच्चामा सृजनात्मक विकास हुन्छ किनभने ऊ आफै पनि प्रब्लम आइडेन्टिफिकेसन र सल्युसन गर्ने र आफ्नो ओपिनियन दिन सक्ने हुने हुन्छ। त्यस कारणले गर्दा हामीले एक्सपेक्ट गरेको अथवा करिकुलमले एक्सपेक्ट गरेको सृजनात्मक र सृजनशील जनशक्ति अथवा विद्यार्थी तयार पार्नमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले पढाउँदैखेरि सुरुमै हामी आलोचनात्मक रूपमा गयौँ, सुरुमै चाहिँ डिफिकल्ट लेभलमा नगइकन एक दुईवटा क्वेसन हामीले रेज गर्दै आफैले क्वेसन विद्यार्थीलाई रेज गर्दै जाने र सिम्पल आन्सर दिने बित्तिकै त्यो कन्टेन्ट पनि पुरा हुन्छ र विद्यार्थीसँग चाहिँ त्यो छलफल गर्ने विधि पनि डेभलप हुँदै जान्छ, इन्टरेक्टिभ हुन्छ। जस्तो म एउटा उदाहरण कक्षा 10 मैले उदाहरण दिएँ अथवा 9 हामीले पढाउँछौँ एउटा संविधान सभाको विषयमा पढाउँछौँ, हुन त त्यो इतिहासको कुरा भइसक्यो अहिले। जस्तै संविधान सभा र संविधान सभा भनेको के हो भन्ने कुरा हामीले गर्दाखेरि अब त्यसमा हामी त्यहाँ पनि हाम्रो देशको कन्टेक्स्टमा निर्वाचित भएर आएको व्यक्तिहरू थिए, त्यसो भए संविधान सभा भनेको के हो भने बुझाउन सक्ने भयौँ र संविधान सभा प्रतिनिधि सभा अथवा व्यवस्थापिका भन्दा किन फरक हुन्छ भन्ने कुरा हामी बिस्तारै ग्रेजुअली गयौँ अनि संविधान सभाको पटक पटक चुनाव हुन्छ कि हुँदैन भन्ने क्रममा कुरा उठ्न सक्छ त्यो विषयमा, अनि विद्यार्थीसँग क्रमशः हामी कुरा यो व्यवस्थापिका भन्दा फरक हो भन्ने हिसाबमा जाने भयौँ र संविधान सभाले बनाएको संविधान अन्य आयोगले बनाएको भन्दा किन फरक हुन्छ। जस्तै अन्य आयोगले बनाएको भनेको निश्चित व्यक्तिहरू नोमिनेट भएर बनाएको हुन्छन्, सबै व्यक्तिको चाहिँ भावना रिफ्लेक्सन भएको हुँदैन, पब्लिकको कम के अरे सामान्य भन्दा सामान्य नागरिकहरूको त्यहाँ सहभागिता हुँदैन, प्रतिनिधित्व हुँदैन, तर संविधान सभामा त्यो खालको चाहिँ प्रतिनिधित्व हुने भएको हुनाले सबै जसो मानिसहरूको जाने अथवा सबै समुदायको सबै नागरिकको खास गरी आर्थिक रूपमा पिछडिएका र समुदायहरूको पनि प्रतिनिधित्व हुने भएको हुनाले संविधान सबैका लागि ग्राह्य हुन्छ भन्ने मान्यता गराउन सकिन्छ। त्यस कारण संविधान सभाले बनाएको संविधान उत्कृष्ट हुन्छ भन्ने मान्यता हामीले विकास गरायौँ भने विद्यार्थीमा त्यहीँ पनि संविधान सभा फरक हो भन्ने कुरा, व्यवस्थापिका भन्दा फरक हो भन्ने कुरा बुझिन्छ र संविधान सभामा कस्ता कुराहरू उठ्छन् भन्ने कुरामा हामी छलफल गराउन सक्ने भयौँ। यो कक्षा 9 कुरा भयो। अब हामीले मैले भने 10 पनि के अरे 8 पनि हामी पढाउँदाखेरि जस्तै जिल्ला विकास समितिहरूको कुरा उठ्छ अथवा अहिले त जिल्ला विकास समिति छैन, जिल्ला समन्वय समिति भन्ने छ। अब त्यो जिल्ला समन्वय समिति किन निर्माण हुन्छ अथवा स्थानीय तह र जाने प्रदेश सरकारको बिचमा कोअर्डिनेसन गर्ने हिसाबले हुनसक्छ, यसले के काम गर्छ भन्ने कुराको विषयमा क्रमशः कामको विषयमा हामीले जानकारी गराउँदै गयौँ भने अब यस्ता अर्ग्यान आवश्यक छन् कि छैनन् त भन्ने कुराको पनि हामी त्यहीँ पनि आलोचनात्मक चेक गर्न सक्छौँ, त्यहीँ पनि विद्यार्थीको इभ्यालुएसन टेस्ट गर्न सक्छौँ, उसको त्यहाँ पनि एटिच्युड टेस्ट गर्ने सम्भावना हुन्छ। त्यसैले मैले भन्न खोजेको हामी खास गरी थ्योरी विषय स्पेसली सामाजिक पढाउने हामी शिक्षक शिक्षिका हामी साथीहरूले के गरौँ भनेदेखि पहिले वाट इज भन्नेमा जाउँ, यो के हो भन्नेमा जानकारी गराउँ, त्यसपछि हामी त्यसका विषयमा इलाबोरेसन गऱ्यौँ, हाउ टु स्टडी भन्ने कुराहरू गर्न गरौँ, अनि त्यसपछि यो इज इट सफिसियन्ट अथवा यसका के छन् त ल्याक्सहरू अथवा राम्रा कुराहरू के छन्, राम्रा छन् भने अझ राम्रो गर्न के गर्नु पर्ला भन्ने कुरातिर जाउँ, त्यसपछि गएर अनि त्यसपछि इभ्यालुएसन गरिसकेपछि विद्यार्थीको पनि एक किसिमको एटिच्युड टेस्ट गर्छ र अनि उसैमा पनि सृजनात्मक हुन्छ र फेरि पनि कुरो जोडिन्छ, कम्पिटेन्सी डेभलप हुन्छ, तपाईँ हामीले धेरै दुःख गर्नु पर्दैन। मधुकर सर मलाई सुनिरहेको छ नि केही समस्या भयो भने पाऊ है? हस् अनि अब जस्तै हामीले अब जस्तै कक्षा 10 पढाउँछौँ दिगो विकास सस्टेनेबल डेभलपमेन्टको कुरा हामी पढाउँछौँ, यो उसले इपिएसमा पनि पढ्छ। अब हामीले यहाँ चाहिँ नि खासमा सस्टेनेबल अनि एउटा के ख्याल गर्नुपर्छ भने मैले अघि पनि यहाँहरूसँग निवेदन गरिसकेको छु, हाम्रा टपिक्सहरू चाहिँ फेरि समाजसँग जोडिनु पर्ने हुन्छ। जस्तो दिगो विकास सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट इन्भाइरोमेन्टबाट आयो, हामीले कक्षा 10 पढाउँदाखेरि इन्भाइरोमेन्टकै आस्पेक्ट्सबाट मात्रै पढाउन थाल्यौँ भने फेरि हाम्रो अब्जेक्टिभ मेट हुँदैन, फेरि समाजसँग जोडिँदैन। जस्तो अहिले सस्टेनेबल डेभलपमेन्टका पनि कम्पोनेन्ट्सहरू छन्, इन्भाइरोमेन्ट त हुँदै हो, त्यसपछि सस्टेनेबल डेभलपमेन्टमा जस्तै अहिले कुनै प्रोजेक्टहरू सञ्चालन हुन्छन्, उदाहरणको लागि मैले काठमाडौँकै प्रोजेक्टको उदाहरण दिएँ,
फास्ट ट्र्याक अहिले तराई मधेस द्रुत मार्ग खोलिसकेपछि ललितपुरको खोकनामा यो विरोध भइरहेको छ। किन भयो त भन्दा कुनै पनि डेभलपमेन्टका प्रोग्रामहरू हामी देख्छौँ, अधिकांश डेभलपमेन्टका प्रोजेक्टहरू कम्प्लिट भएका हुँदैनन्। राष्ट्रिय गौरवका आयोजनाहरू लगभग शून्य प्राय छन्, प्रगति शून्य प्राय छ। कारण किन भन्दा पहिलो कुरो चाहिँ यी प्रोजेक्टहरूलाई अथवा यस्ता गौरवका आयोजनाहरूलाई हामीले पब्लिक पार्टिसिपेसन कम गरायौँ। नीति निर्माण गरिँदाखेरि, नीतिगत निर्णयहरू गरिँदाखेरि सीमित मान्छेहरूको सहभागितामा वा राजनीतिक स्वार्थका आधारले पो गरियो कि व्यापक सहभागिता हुन सकेन कि उनीहरूले यस्तो यो प्रोजेक्ट किन हामीलाई आवश्यक छ या छैन भन्ने कुरामा हामीले जानकारी गराउन सकेन कि त्यसैले गर्दा दिगो विकास राजनीतिको पाटो हुन्छ। पोलिटिकल डाइमेन्सनका कुरा त्यहाँ जोडिन्छन्। त्यसपछि गएर अब सांस्कृतिक डाइमेन्सन अलिक कल्चरलसँग जोडिन्छ। अनि अब त्यो बाटो चाहिँ बनिसक्यो, त्यो फास्ट ट्र्याक बनिसकेपछि त्यहाँको आर्थिक गतिविधिमा कस्तो खालको पर्छ र राष्ट्रिय अर्थतन्त्रमा यो बाटोले के कस्तो खालको योगदान दिन सक्छ भन्ने कुरा हामीले कन्भिन्स गर्न सक्यौँ। हामीले नबुझाएर हो कि त्यस्तो खालको विरोध भएको। अनि साथसाथै इन्भाइरोमेन्टका कुरा पनि आइरहेका छन्, 20 लाख रु काट्नुपर्ने आदि इत्यादि कुराहरू छन्। अब यति धेरै डेप्थमा चाहिँ हामी जानुपर्छ र सर होइन, मैले भन्न खोजेको दिगो विकास हामीले पढाउँदा इन्भाइरोमेन्टको पक्षबाट मात्रै नपढौँ, हामी त्यसलाई चाहिँ नि राजनीतिसँग पनि सामान्य रूपमा जोडौँ, भनेको नीति निर्माण गर्दा जनसहभागिताको कुरा गरौँ, सांस्कृतिक पक्षका कुरा गरौँ, त्यसपछि गएर त्यसले पार्न सक्ने अर्थतन्त्र, फेरि त्यो अर्थतन्त्रमा लो देशमा ठुलो योगदान हुन्छ, राजस्व बढ्छ, आर्थिक चलायमान हुन्छ भन्ने कुरा युवराज खतिवडाले भन्ने कुराहरू होलान्। हामीले चाहिँ भन्ने के भने त्यो बाटोभन्दा त्यहाँको जनजीवनमा कस्तो खालको प्रभाव पर्छ, त्यहाँको उत्पादनले बजार पाउँछ, यसरी हामी स्थानीयकरण गर्न सक्छौँ हो। यसरी अर्थ हामीले कुनै पनि डेभलपमेन्टका प्रोग्राम भइसकेपछि त्यसले हाम्रो दैनिक जीवनमा पार्न सक्ने आर्थिक प्रभाव पार्न सक्ने वा त्यसका राम्रा नराम्रा प्रभाव पार्न सक्ने कुराहरूको विषयमा गऱ्यौँ भने अनि त्यहाँनेरि चाहिँ इभ्यालुएसन हुन्छ र त्यसरी जानु पर्यो। जस्तो अर्को एउटा कक्षा 10 एउटा टपिक छ, सरले 10 धेरै कुरा गर्नु भन्नु होला, मैले 10 विषय अलिक काम गरे हुनाले र हुन चाहिँ सानो क्लासमा अलिकति इन्फर्मेसनका कुराहरू बढी हुन्छन् र बिस्तारै हामी चेतका कुराहरू गर्छौँ। अलिकति विद्यार्थीको लेभल पनि डेभलप नभएको हुनाले सामान्य इन्फर्मेसन दिएर अन्डरस्ट्यान्डिङ लेभल बढाउने हो। त्यसैले सामाजिकको करिकुलम हेर्नुभयो भने अहिले कक्षा 10 कक्षा 6-11-12 पढाइ हुनेसम्ममा लगभग करिकुलम एउटै खालको छ, एउटै टपिक छ। तपाईँ हामीले हेऱ्यौँ भने जस्तो हामी कक्षा 6 अथवा 7 पढाउँदाखेरि पनि सङ्घका कुरा, प्रदेशका कुरा, गणतन्त्रका कुराहरू हामी पढाउँछौँ हो। उनीहरू त्यो लेभलमा नलेज इन्फर्मेसन गेन गर्छन्, अन्डरस्ट्यान्डिङ हुन्छन् र माथिल्लो क्लासमा बढ्दै गइसकेपछि उनीहरूमा चाहिँ त्यसको मूल्याङ्कन गर्ने क्षमता विकास हुने हो। त्यस कारणले गर्दा हामीले अहिले मैले भनिरहेको कुरा चाहिँ इन्फर्मेसन सानो क्लासमा दिएर दिन सकिन्छ। ठुलो क्लासमा त्यही विषयवस्तु आयो भने के गर्ने त भन्ने कुरा, जस्तै प्रदेशको बारेमा पढाउनु पर्यो, म एकछिन चाहिँ डाइभर्ट भएँ, प्रदेशको बारेमा पढाउनु पर्यो भने अहिले अब अहिले त अहिले चलिरहेको एक्जिस्टिङ करिकुलममा त आधारभूत तहमा प्रदेशको कुरा छैन, सर म्याडमहरूलाई जानकारी छ। अहिले अब लागू हुने यो वर्ष पाइलटिङमा गएको र अर्को वर्षदेखि फुल फ्लेजमा लागू हुने कक्षा 6 पनि प्रदेशका कुराहरू आउँछन्, 7-8 पनि प्रदेशका कुराहरू आउँछन् अब 2078 सालदेखि। अनि त्यहाँ प्रदेशको इन्फर्मेसन र प्रदेशको भूगोलको बारेमा जानकारी छ, त्यहाँको जनताको बारेमा जानकारी छ। अनि त्यही प्रदेशको कुरा चाहिँ हामी फेरि के गर्छौँ भन्दा कक्षा 10 पनि पढाउँछौँ हो। अब कक्षा 10 र कक्षा 8 के भने उसले प्रदेशको बारेमा जानकारी कक्षा 8 लियो, 10 आइसकेपछि प्रदेश त्यो चाहिँ आर्थिक रूपमा सबल छ या छैन, त्यहाँको चाहिँ समस्या के छ भन्ने कुरा चाहिँ उसले 10 पहिचान गर्छ। फेरि 11 गएर पढाउनु भने प्रदेशहरूको अन्तर सम्बन्ध हुन्छ र प्रदेशहरूले साँच्चीकै विकास गर्नको लागि उनीहरूको आफ्नो क्यापासिटीलाई कसरी युटिलाइज गर्ने, इन्टर रिलेसन कसरी डेभलप गर्ने, हाम्रो राज्यको चाहिँ प्रदेशहरूको बिचमा समन्वय, सहकार्य र सहअस्तित्वको अवस्था कस्तो छ भन्ने कुरा उसले 11 आएर गर्छ। त्यस कारणले प्रदेशको सामान्य जानकारी उसले 8 लिइसकेपछि, 12 पुगेपछि प्रदेशको आवश्यकता, औचित्य र अहिले भएका प्रदेशहरू बिचमा अन्तर सम्बन्ध, समन्वय, सहकार्यका कुराहरू उसले 11 आइपुग्दा बुझ्छ। सुरुमा त उसले त्यही 7 प्रदेशै भनेर पढ्छ, तर धेरै कुरा त्यसमा जानकारी उसले लिँदैन हो। यसरी हामी चाहिँ छलफल गराउन सक्छौँ। यो नै हो करिकुलमको प्रवेश, यो नै हो सामाजिकको अन्य सब्जेक्टसँग यसको इन्टर रिलेसनका कुराहरू। मैले यति कुरा यहाँहरूसँग जानकारी गराएँ। अब मैले अघि म भन्दै थिएँ, जस्तै हामी अहिले कक्षा 10 यहाँहरूलाई कतिको फिल हुन्छ, यहाँले कतिको त्यो एमडिजी र एसडिजीको पढाउँदाखेरि
पनि केही समस्याहरू आउन सक्छन्। मैले देखेको त्यो एसडिजीको कुरा साँच्चै भन्ने हो भने अब सरहरूको जिल्लाबाट त सबै निजामती कर्मचारी, लगभग सबै निजामती कर्मचारी जस्तै हुनुहुन्छ त्यहाँबाट, अनि अब अन्य जिल्लामा भएदेखि कसैले शाखा अधिकृत पास गर्यो भनेदेखि कुरा होला, तर गुलीमा त अनौठो हुँदैन। अब त्यो चाहिँ अर्थ के अरे शाखा अधिकृतको कोर्स हो त्यो एसडिजीको कुरा, उसले उपसचिवमा पनि पढ्नुपर्ने हुन्छ, सहसचिवमा पनि ती एसडिजीमा हुँदा हुँदा हाम्रो अहिले 15 योजनाको चाहिँ गाइडलाइनै यो एमडी एसडिजी हो। अब हामीले यिनलाई कक्षा 10 यस्तो खालको कोर्स पढाउन त ओ के हामीले सहसचिव बनाउन खोजेको हो भन्ने कुरा उठ्ला। हामी के गर्यौँ भने एमडिजी भनेको के हो, एमडिजी तपाईँ क्वान्टिटी बेसको कुरा हो, हामी त्यति इन्फर्मेसन दियौँ, र यो खास गरी डेभलपिङ कन्ट्रीलाई टार्गेट गरेको थियो, उनीहरूलाई यति उयो हामी कहिलेकाहीँ स्कुलहरूमा पढाउँदा वा पढ्दा ल तैँले यति यो ग्रेड ल्याइस, ए प्लस ल्याइस, बी प्लस ल्याइस भने म तँलाई यति अवार्ड गर्छु, यो खालको चाहिँ तँलाई चाहिँ सुविधा दिन्छु भनेर हामी चाहिँ कुरा गर्छौँ। हो त क्वान्टिटी बेसमा चाहिँ एमडिजी छ भने एसडिजी चाहिँ क्वालिटेटिभ बेसमा छ, र एसडिजी जस्तो एमडिजी चाहिँ क्वान्टिटेटिभ बेस भएको र डेभलपिङ कन्ट्रीलाई बढी टार्गेट गरेको हुनाले, तर समस्या समाधान भनेको डेभलपिङ कन्ट्रीबाट मात्रै हुँदैन, डेभलपिङ कन्ट्री र डेभलप कन्ट्रीको सहकारीबाट आउनुपर्छ भन्ने मान्यताका आधारमा सन् 2016 एसडिजीको कन्सेप्ट आयो, र यो क्वालिटेटिभ बेस छ, यो कम्प्रिहेन्सिभ छ, र यो एमडिजी भन्दा फरक छ भनेर हामीले त्यसरी लिङ्कअप गऱ्यौँ भने सहज हुन्छ। अब एमडिजी एसडिजी पढाउन थाल्यो, एसडिजी के हो भनेर हामी जान सक्छौँ, अघि मैले भने जस्तो यसको इन्ट्रोडक्सनका दिन्छौँ, यो 4P 5Pमा कन्सेप्ट छ, यो चाहिँ क्वालिटेटिभ बेस छ भनेर हामी कुरा गर्छौँ। अनि त्यसपछि यो उपलब्धि भयो भने हाम्रो देशको कन्टेक्स्टमा के छ त भन्दा, अब यी सबै गोलहरू 2030 2030 हामी एचिभ गर्न सक्छौँ त भन्ने कुरा हो, त्यो चुनौतीका कुराहरू भए, किनभने कतिपय कुरा प्रदेशसँग जोडिएका छन्, कति स्थानीयसँग जोडिएका छन्, कति कोअर्डिनेसनमा छन्। हो अब त्यो सहसचिवले लेख्ने जस्ता कुरा हामी नलेखे पनि हामी कम्तीमा यो अलिकति चुनौतीपूर्ण हुनसक्छ, यो यो कारणले हुनसक्छ भनेर गयौँ भने, अघि वाट इज एसडिजी भयो, वाट वी सुड स्टडी अन्डर एसडिजीको कुरा भयो, त्यसपछि गएर हामीले चाहिँ हाउ टु एचिभ देम, इफ इट इज पोसिबल अर इफ इट इज नट पोसिबल वाट टु डु भन्ने खालको एउटा चाहिँ हामी आलोचनात्मक रूपमा चाहिँ कुरा गरिसकेपछि सल्लाह सुझाव हुन्छ, र विद्यार्थीमा सृजनात्मक सिपको विकास हुन्छ, क्रिएटिभ स्किलको डेभलप हुन्छ। मैले यसरी चाहिँ हामी छलफल गरौँ र यसरी लगियो भने, र मेरो बारम्बार हजुरहरूसँग एउटा आग्रह के भने, हामी सामाजिक अध्ययनलाई पढाउँदाखेरि चाहिँ डिसिप्लिनहरू चाहिँ त्यति धेरै डेप्थमा छुट्टै स्पेसलाइज गरिराख्नु परेन, त्यसलाई समाजसँग र हामीसँग मानिसको समुदायसँग लिङ्कअप गरियो भने अनि हुन्छ। र पढाउँदाखेरि हामीले चाहिँ एउटा के विचार गरौँ भने, यही नलेजको कुरा सेयरिङ गर्ने, विद्यार्थीमा त्यो खालको स्किल डेभलप गराउने, अनि आलोचना त 4-5 डब्लुएच क्वेसनलाई चाहिँ आधार मानेर हामीले पढायौँ भने पुग्छ। अब त्यसो भए हामी यी मेटेरियल, अब यो त सबै कुरा टेक्स्ट बुकमा हुँदैन, यी कुराहरू सरले यो टेक्स्ट बुकमा त काहीँ केही नै छैन भन्ने कुरा उठ्छ, यहाँहरू यस विषयमा एकदम पारङ्गत हुनुहुन्छ, जानकार हुनुहुन्छ। हामी शिक्षकहरूले टेक्स्ट बुक पढ्ने होइन, हामीले चाहिँ यस्ता खालका करिकुलमलाई, अघि मैले भनेको जस्तो करिकुलमलाई चाहिँ लिङ्कअप गर्दै जाने हो, व्यावहारिक रूपमा कक्षा कोठामा प्रवेश गराउने हो, हाम्रो हातमा करिकुलम हुन्छ, करिकुलमलाई कसरी एक्सर्साइज गराउने भन्ने कुरा हामीसँग रहन्छ, हामी त्यसरी नै जान्छौँ। र होइन टेक्स्ट बुक चाहिँदै चाहिँदैन, टेक्स्ट बुकै नहेर्ने भने होइन, टेक्स्ट बुक हेर्न सक्छौँ, र टेक्स्ट बुक भएन भन्दैमा टेक्स्ट बुकमा छैन भनेर हामीले भन्न पाउँदैनौँ, किनभने हामीले यी 4-5 क्वेसन चाहिँ हामीले जहिले पनि आन्सर दिनुपर्ने भएको हुनाले यो कुरा टेक्स्ट बुकमा कमै हुन्छ, टेक्स्ट बुकमा आउँदैन। हो अब त्यसपछि अब यी सबै कुरा नआएपछि हामी कसरी मेटेरियल खोज्ने भने, समाज अध्ययनको सरी सामाजिक अध्ययनका कुराहरू समाजसँग जोडिने भएको हुनाले हामीले आफ्नै पेरिफेरीका कुराहरूमा गर्न सक्छौँ। पहिलो कुरो हामी आफैबाट सुरु गर्न सक्छौँ, जस्तै हामीले सामाजिक समस्या पढाउनु पर्यो, जस्तो उदाहरणको लागि माइन्ड नगर्नु होला, अहिले मानव बेचबिखनका कुराहरू आयो अथवा चाहिँ महिला बेचबिखनका कुरा आए भनेदेखि, अब हामी सधैँभरि एउटै ट्रेडिसनल वेमा यो गरिबीका कारणले यो कारणले भन्ने कुरा भन्छौँ, अब यो प्राकृतिक विपदले पनि मान्छे मानव बेचबिखन हुनसक्छ, यो जस्तै हामी अहिले भूकम्प पछि पनि मानव बेचबिखन बढेको, यो चाहिँ के अरे महिला बेचबिखनका कुरा बढेको, अब हेर्दै जानुहोस् यो आर्थिक यो समस्याले गर्दाखेरि हामी बाध्य हुन्छौँ, हो यस्तो खालको समाजमा भएका घटनाहरूले पनि
समाज हाम्रो सामाजिक प्रगतिमा वा समाज रूपान्तरणमा प्रभाव पार्ने भएको हुनाले यी कुराहरूले पनि असर पार्छ। पहिले यसरी चाहिँ हामी भएका गतिविधिहरूलाई लैजाउँ। अर्को कुरो, अहिले पत्र पत्रिकाहरूमा धेरै कुराहरू आइसकेका हुन्छन्, यस्ता कुराहरू आउँछन्। तपाईँ हामी सबैसँग मोबाइलहरू छन् अनि हामीले अपडेट भयौँ र हामी शिक्षकहरू यस्ता कुरामा अपडेट भयौँ भने समय सन्दर्भ मिल्ने कुराहरू हामीले कक्षा कोठामा प्रवेश गरायौँ भनेदेखि खास गरी चाहिँ यो भनौँ न विशेषतः नागरिकका कुराहरूमा, जस्तो अघि मैले भने जस्तो एउटा क्वेसन आउला मानौँ जस्तै कानुन बनाउने काम किन जटिल छ अथवा लु व्यवस्थापिकाको काम बनाउने काम किन जटिल छ भनियो भने अब यो आइरहेको हुन्छ, पत्र पत्रिकामा पनि आइरहेको हुन्छ, रेडियो टेलिभिजनमा आइरहेको हुन्छ, सरकार र व्यवस्थापिका बिचमा समन्वय नहुँदा र पब्लिक रिफ्लेक्सन नहुँदा कम्प्लेक्सिटी आउँछ अनि कहिलेकाहीँ हतारमा चाहिँ नि ल बनाउने कानुन निर्माण गरिदिने पछि के भइदिन्छ भने त्यसले चाहिँ नि नकारात्मक प्रभाव पारिदिएर कानुन कार्यान्वयन गर्न प्रभाव नपर्ला अनि पटक पटक संविधान के अरे कानुन संशोधन गर्नुपर्ने अवस्था आउन सक्छ। हो, त्यस कारणले गर्दाखेरि यी समस्याहरू आइरहेका हुन्छन्। यिनै कुरालाई हामीले जाने कानुन बनाउने कार्य किन जटिल हुन्छ, अब फेरि त्यसपछि प्रशासनिक प्रक्रियाका कुराहरू हुन्छन्, पार्लियामेन्ट्री प्रोसेसका कुराहरू हुन्छन्, यी कुराहरू हामी त्यहाँ लान सक्छौँ। र हामी शिक्षण सामग्री खोज्दाखेरि पहिलो कुरो हामी प्रवेश हामीरै परिवेशमा भएका कुराहरूलाई चाहिँ जोडौँ, स्थानीयकरण गरौँ। दोस्रो कुरो, पत्र पत्रिकामा आएका कुराहरू चाहिँ हामीले अध्ययन गराउनुपर्छ र तिनीहरूलाई चाहिँ प्रवेश गराउनुपर्छ, मिल्दोजुल्दोमा गरियो भने हुन्छ। अनि तेस्रो कुरो भनेको हामी पनि आफू पनि अपडेट भएर केही सान्दर्भिक पुस्तकहरू निकाल्न सकिन्छ अथवा थाहा पाउन सकिन्छ, विभिन्न प्रकाशनहरूका प्रकाशन गृहका प्राइभेट सरकारका बुलेटिनहरू वा चाहिँ भएका निर्णयहरूलाई पनि हामीले प्रवेश गराउन सक्यौँ भनेदेखि त्यसले आफूलाई पनि परिवर्तन गर्दै लगियो भने हुन्छ, विद्यार्थीलाई पनि खोजी नीति गराउन सकियो भने हुन्छ। अब रह्यो, मैले यति कुरा सेयर गरेँ, मधुकर सर हजुर सर सर कुरा ठिकै छ नि, हुँदैछ नि होइन? मजाले सर मजाले हजुर हजुर केही भए फिडब्याक पाऊँ है। सरहरूले एक्सपेक्टेसन गर्नुभएको कुरा र मैले अब फेरि म एकरो चाहिँ बिग्रिया रेडी जस्तो कराइरहेको छु, अब उतापट्टि चाहिँ सर म्याडमहरूको एक्सपेक्टेसन मिट भएन, खोजे अनुसारको कुरा भएन भने फेरि कुरो मिल्दैन। जानकारी चाहिँ मलाई सर यसो गरौँ हामीले खोजेको यो भन्ने चाहिँ पाऊँ है सर। ठिक छ, त्यसलाई केही भएन सर। अब यसलाई त अलिकता पछि चाहिँ सरको सेसन पछि एउटा क्वेसन आन्सर सेसन पनि राखौँला सर थोरै समयको है सर। हुन्छ हजुर, अहिले ठिकै छ नि, सरहरूले खोज्नु भएको हजुरहरूले खोज्नु भएको कुरा आइरहेछ नि, आइरहेछ सर, यही हो सर। हजुर केही छ भने भनौँ। यहाँ म अहिले एक दुईवटा कुराहरू स्क्रिन सेयर गर्थेँ, मेरो पनि अलिक टेक्निकल प्रब्लम भएर मैले यहाँ नेटकै प्रब्लम भएर गर्न सकिरहेको छैन। हजुर, अब रह्यो मूल्याङ्कनको पाटो। हामीले मूल्याङ्कन गरिँदाखेरि यी कुरा मैले भनेको, अहिले मैले यहाँहरूसँग जुन कुरा सेयरिङ गरेँ, मेरो अनुभव यहाँहरूलाई सेयरिङ गरेँ, यो सेयरिङ गर्दाखेरि हामीले एउटा कुरा के गर्नुपर्छ भने फेरि हामी विद्यार्थीको मूल्याङ्कनको कुरा गर्छौँ। मूल्याङ्कनको कुरा गर्दाखेरि चाहिँ नि हाम्रो फेरि उही परीक्षासँग जोडिन्छ, प्रश्न पत्र निर्माणका कुराहरू हुन्छन्। अब प्रश्न पत्र निर्माण गरिँदाखेरि हामीले टेक्स्ट बुक बेस भएर प्रश्न पत्र निर्माण गर्दा चाहिँ फेरि अलिकति असहज हुन्छ, फेरि अप्ठ्यारो हुन्छ, फेरि पछि चुनौती हुन्छ। हामीले एक्सपेक्ट गरेको, खास गरी हामीभन्दा पनि करिकुलमले एक्सपेक्ट गरेको जुन हुन्छ, मतलब उसको कम्पिटेन्सी एक्सपेक्ट गर्ने जुन कुरा हुन्छ, त्यो चाहिँ फेरि स्पेसिफिक ग्रिड फलो हुन सकेन भने गाह्रो हुन्छ। त्यस कारणले चुनौती हुन्छ र हामीले प्रश्न पत्रहरूको निर्माण गर्दा त्यो स्पेस पेनका ग्रिडका लेभलहरू हामी धेरै सरहरूमा नहोला, सर म्याडमहरूमा त्यो खालको समस्या नहोला, छैन, तर आम शिक्षक शिक्षिकामा एउटा के समस्या हुन सक्छ भनेदेखि प्रश्न पत्र निर्माण गरिँदा कुन युनिटबाट कति मार्क्स सोध्ने भनेर त्यही अनुसारको प्रश्न पत्र निर्माण गरियो। जस्तै युनिट वानबाट 5 मार्क्स सोध्ने, युनिट टूबाट 5 मार्क्स सोध्ने, एउटा सर्ट अनि एउटा भेरी सर्ट भन्ने हिसाबले मात्रै गइयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो प्रश्नको लेभल पाठ्यक्रमले निर्धारण गरेको ग्रिडले छुट्याइदिएको छ, हामी त्यो लेभलको आधारमा प्रश्न निर्माण गर्छौँ। र अब जस्तै एउटा ग्रुप छ नलेज एन्ड अन्डरस्ट्यान्डिङ, हुन चाहिँ अब 11 क्लासमा त्यो परिवर्तन हुन्छ, त्यो अलिकति ग्रिडमा थोरै धेरै सोसलमा फेरि अरू सब्जेक्टमा भन्दा अलिक बढी लेभल छन्। जस्तै हामी कहाँ नलेज अन्डरस्ट्यान्डिङ एकै ठाउँ राखिएको छ, मैले यहाँहरूलाई अघि नै निवेदन गरिसकेँ, नलेज रिकल हो
र अन्डरस्ट्यान्डिङ विद्यार्थीको मेच्युरिटीको कुरा हो, उसको अलिकति हायर कुरा जान्छ अन्डरस्ट्यान्डिङ भनेको, उसको रिफ्लेक्सनको कुरा हो। जस्तै दिगो विकास भनेको के हो भन्न जानु, अथवा तपाईँ हामीले जे भन्यौँ त्यही कुरा विद्यार्थीले छ, दिगो विकासको परिचय विशेषता दिने अथवा विद्यार्थी त्यसको चाहिँ आवश्यकता पहिचान गर्ने कुरा उसको अन्डरस्ट्यान्डिङ लेभलमा जान सक्छ हो। त्यस कारणले हामीले प्रश्नपत्र निर्माण गरिँदाखेरि, प्रश्नहरू निर्माण गर्दा नलेज लेभलका क्वेसनहरू पनि निर्माण गर्नु पर्यो। ग्रिडले के भन्छ अनि अन्डरस्ट्यान्डिङ लेभलका पनि क्वेसन निर्माण गर्नुपर्छ। खास गरी माथिल्लो क्लासहरूमा अन्डरस्ट्यान्डिङ लेभलका क्वेसन बनाउन सकियो भने हुन्छ। त्यही भएर त सर म्याडमहरूले ख्याल गर्नुभएको छ कक्षा 9-10 को प्रश्नपत्र निर्माण गरिदा भेरी सर्ट अति छोट संक्षिप्त प्रश्नहरूमा 4 नलेज लेभलको क्वेसन आउँछ। सुरुमा विद्यार्थीलाई अघि मैले यहाँहरूसँग निवेदन गरे जस्तै, मेरो अनुभव सेयर गरे जस्तै, हामीले पहिले वाट इज भन्ने हिसाबमा जानुपर्छ भने हुनाले भेरी सर्ट क्वेसनहरू तपाईँको 4 चाहिँ नलेज बेसका क्वेसन आउँछ, यो यहाँहरू जानकार हुनुहुन्छ। कारण यही हो, विद्यार्थीको नलेज टेस्ट गर्ने हो। त्यसपछि ग्रुप बीमा गइसकेपछि नलेज बेसका क्वेसनको सङ्ख्या कम हुन्छ। त्यहाँ गएर चाहिँ हाम्रो 3 क्वेसन त्यो पनि अन्डरस्ट्यान्डिङबाट बढी सोध्ने सम्भावना बढी देखिन्छ, त्यहाँ कम आउँछन्, क्वेसनको सङ्ख्या पनि कम छ। र त्यस कारणले गर्दा अन्डरस्ट्यान्डिङ लेभलका क्वेसन आउँछन् भने लङ क्वेसनको चाहिँ नलेज बेसको क्वेसन जम्मा एउटा मात्रै आउँछ, त्यो पनि अप्सन भएर आउन सक्छ हो। कारण किन भन्दा यो विद्यार्थीको ग्रेजुअली त्यो लेभल अनुसार सिफ्ट हुँदै जानु पर्यो, क्वेसनको चाहिँ फर्म नेचर अनुसार फरक हुँदै जानुपर्छ। अब लङ क्वेसनमै चाहिँ एउटा विद्यार्थीको विवेचनात्मक एसे टाइपको क्वेसन चाहिँ बनाउनु पर्नेछ, एसे टाइपको क्वेसन चाहिँ सोध्नु छ, मूल्याङ्कन एसे टाइपको क्वेसन गर्नु छ, अनि त्यसपछि नलेजै मात्रै दियो भने त उसको क्रिएटिभिटी देखिन सक्दैन भन्ने मान्यता हो। अनि ती कुराहरू हामीले ख्याल गर्नुपर्छ। अर्को भनेको चाहिँ जस्तै ग्रिडको कुराहरूमा मैले धेरै पटक सरहरू त्यहाँ आएको बेलामा पनि मैले खासमा ग्रिडका विषयमा धेरै कुरा उठाएको थिएँ। अनि अघि मैले यहाँलाई भनेको थिएँ क्वेसन आउट अफ इमेजिनेसन आउँछ, हामीले सोचेभन्दा माथि आउँछ, विद्यार्थीले चाहिँ पढेको किताबमै नभएको क्वेसन आउँछ भन्ने चुनौती चाहिँ कहाँ आएको हो, यो कम्प्लेन किन आयो भन्दा हामीले ग्रिडको प्रभावकारी प्रयोग गर्न स्कुल लेभलकै आन्तरिक इक्जामदेखि नै यो लेभल प्रयोग गर्न नसक्ताको अवस्था हो, त्यो हामीले गर्न नसक्ता चाहिँ समस्या आउने हो। अनि के गरिदिने, हामी के गरिदिन्छौँ भने धेरै जसो शिक्षकहरूले अल्छी लागेर ओल्ड इज गोल्डबाट क्वेसन ब्याङ्कबाट क्वेसन सारिदिने अनि त्यसरी नै गराउने, मैले यहाँहरूलाई भने होइन, त्यसका लागि म माफी चाहन्छु। धेरै जसोको हाम्रो अल्छी लागेपछि खुरुकु त्यो क्वेसन ब्याङ्कबाट सर र सारिदियो सकियो। अहिले भएको 11-12 एक्जिस्टिङ भएको करिकुलममा पनि यो खालको समस्या हामीसँग धेरै छ। उयो निमाबाट ल्यायो, निमाको गाइड वा गेस्ट पेपरबाट क्वेसन आउँछ अनि उही भनाइ छ नि, निमा कसरी पास हुने तिमी बिना भन्ने खालको कुरा, निमाकै जे छ त्यसबाट चाहिँ सर्त सारिदियो भन्ने एउटा कम्प्लेन बारम्बार आइरहन्छ। अब त्यसरी चाहिँ हामीले गऱ्यौँ भने अनि क्वेसनमा नयाँ खालको इनोभेसन गरेनौँ भने पनि हामीलाई समस्या आउने हो। अर्को कुरो के हुन्छ भने हामी एउटै कुरामा जस्तो यो रिसर्च स्किल प्र्याक्टिकल एप्लिकेसन भन्ने लेभलका क्वेसनहरू हुन्छन् अनि यो चाहिँ रिसर्च स्किल बेग्लै हो, प्र्याक्टिकल बेग्लै हो, एप्लिकेसन बेग्लै हो, यो हामीले प्रष्ट रूपमा 3 बुझौँ। त्यही भएर त कहिलेकाहीँ कुरा उठिरहन्छ नि, मैले हरि सरहरूसँग त्यो बेलामा गएको बेला नि कुरा गरेका थिएँ यो टाइम लाइनका कुराहरू, विद्यार्थीले काहीँ कुरा गर्यो टाइम लाइन पोर काहीँ गरेर यसो कहिलेकाहीँ क्लासमा विद्यार्थी अन्तर्क्रिया गरौँ, सर पोहोर साल त टाइम लाइन आएको थियो यसपालि त टाइम लाइन आएन किन भने यहाँ क्वेसन बनाउने मान्छेले बदमासी गर्यो भने त्यो टाइम लाइन प्र्याक्टिकल लेभलको कुरा हो। त्यहाँ प्र्याक्टिकल लेभलको नि क्वेसन छ, एप्लिकेसन लेभलको क्वेसन छ। एप्लिकेसन भनेको विद्यार्थीले आफूले पढेको कुरा चाहिँ व्यवहारिक रूपमा उतार्न जानु जानेन अथवा एप्लिकेसन गरेको उसले चेन्ज ल्यायो कि ल्याएन, उसमा त्यो खालको भिन्न खालको एउटा खोजमूलक भयो कि भएन भन्ने कुरा उसको सिपको टेस्ट गर्न खोजेको हो, स्किल टेस्ट गर्न खोजेको हो। त्यस कारणले जस्तो भोलि अन्तर्वार्ता बनाउने कुराहरू भयो अथवा अरूसँग बोल्ने कुराहरू हो, जस्तै हामी अहिले बुझ्छौँ नि, जस्तै पढ्नु भनेको इक्जाम हुनु मार्क्स ल्याउनु मात्रै कुरा होइन, उसले आफूलाई परिवर्तन ल्यायो कि ल्याएन त हो, त्यो कुरा पनि कतिपय क्वेसनले टेस्ट गर्न खोज्छ कि। अब एउटा अहिले बच्चालाई एउटा निवेदन लेख्न आउँदैन कुनै कुराहरूमा अथवा चाहिँ एउटा अन्तर्वार्ता कोहीसँग बोल्न जस्तै कसैलाई सोध्यो भने सिधै तपाईँको नाम के हो, तपाईँ कहाँ बस्नुहुन्छ, अब यस्तो खालको कुराहरूबाट त गाह्रो हुन्छ। त्यस कारणले गर्दा त्यो एप्लिकेसन लेभल के हो भन्ने कुरा चाहिँ हामीले सिकाउँदै जानुपर्छ र ती लेभलको आधारमा चाहिँ हामीले कुनै ठाउँमा प्र्याक्टिकलका कुनैमा एप्लिकेसनका कुनैमा रिसर्च स्किलका कुराहरू हामीले पढायौँ भनेदेखि अथवा त्यो आधारमा क्वेसन बनायौँ भनेदेखि त्यसले पनि हुन्छ। अब यहाँ त्यसले पनि विद्यार्थीको स्किल टेस्ट हुन्छ अनि मात्रै भेराइटिज हुन्छ र कहिले पनि हाम्रो इमेजिनेसनभन्दा बाहिर क्वेसन आउँदैन। अब मैले भनेको सर यो त क्वेसन बनाउँदाखेरि ध्यान दिने कुरा हो,
अनि यसलाई हामीले हो क्वेसन बनाउँदैमा ध्यान दिने हो, तर हामीले क्लासहरूमा पढाउँदै पनि यी कुराहरू हामी चाहिँ टेस्ट गरिसकेका हुन्छ। जस्तो उदाहरणको लागि मैले वुमन इम्पावरमेन्ट सम्बन्धी, महिला सहभागिता सम्बन्धी कुनै पाठ पढाउनु पर्यो भने महिला सहभागिता भनेको के हो भन्यौँ। अब त्यसपछि अहिले हामी एउटा डाटा एनालाइसिस गर्छौँ, साँच्चीकै महिला सहभागिता अहिले हेर्नुभयो भने महिला सहभागिता धेरै छ। जस्तै उदाहरणको लागि स्थानीय तहमै महिलाहरूको चाहिँ सहभागिता बढी छ, केन्द्र स्थानीयदेखि केन्द्रसम्म अहिले मिनिङफुल महिलाहरूको सहभागिता छ। यो त राम्रो कुरा हो, उसले अन्डरस्ट्यान्डिङको कुराहरू चाहिँ त्यहाँबाट हेर्दै जान्छ, डाटा एनालाइसिस गर्दै जान्छ। तर कतिपय अवस्थामा अब हाम्रो उसको क्रिएटिभिटी टेस्ट गर्नु पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो, होइन? जस्तै अब तिम्रो गाउँमा महिलाहरूको सहभागिता कस्तो छ भन्ने कुरा हो भने अब यसरी हामीले महिला सहभागिता के हो भन्दै सहभागिताको अवस्थाको विषयमा डाटा एनालाइसिस गर्न सिक्नु भने त्यही व्यावहारिक सिपको आवश्यकता हुन्छ। तर अब फेरि त्यही पनि तपाईँले महिला सहभागिताको अवस्था हेर्नुभयो भने अधिकांश एउटा आरोप लाग्छ, नरिसाउनु होला म्यामहरू यहाँ हुनुहुन्छ भने, स्थानीय तहमा हेर्नुभयो भनेदेखि अहिले एउटा पोस्ट दुईटा भाइटल पोस्टमध्ये महिला एकजना महिला हुने भनेको छ, तर राजनीतिक दलहरूले महिलाहरूलाई उपमै चुप लगाएका छन्, महिलाहरू उपमै चुप छन् हो भनेको मतलब डिसिजन मेकिङ लेभलमा महिलाको सहभागिता चाहिँ कम भयो। महिलाहरूको मिनिङफुल इन्भल्भमेन्ट छ, महिला सहभागिता देखियो, तर सशक्तिकरण हुने अवस्था आएन हो। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ उसले क्रिएटिभ रूपमा एनालाइसिस गर्न सक्छ, त्यसो भए महिला सहभागिता आवश्यकता किन र महिला सहभागिता बढाउने उपाय के भन्ने कुरा हामीले क्लासमा छलफल गर्ने बित्तिकै त्यहाँ व्यावहारिक सिपका पनि टेस्ट हुन्छन्, अनि अर्को कुरो क्रिएटिभिटी पनि डेभलप हुन्छ। र अर्को हाम्रो क्वेसन निर्माणमा के हुन्छ भने भ्यालु एटिच्युडका कुरा पनि आउँछन्। भ्यालुज बेग्लै हो, सेट अफ बिलिफ हो विच इज एक्सेप्टेड बाई अल भन्ने मान्यता राख्छ। अब त्यो भ्यालु र एटिच्युड फरक हो। एटिच्युड भनेको ओपिनियन टेस्ट गरेको, जस्तो अहिले मैले भनौँ न ओपिनियन तपाईँको नेगेटिभ हुनुपर्छ अथवा पोजिटिभ हुनुपर्छ भन्ने होइन, ओपिनियन टेस्ट गर्ने। जस्तो अहिले मैले यहाँ यी कुराहरू यहाँहरूसँग भनिरहँदा, मैले यहाँ सेयर गरिरहँदा धेरै सर म्याडमहरूलाई ओ कुरा ठिकै लाग्यो, हाम्रो मधुकर सरले राम्रै कार्यक्रम संयोजन गर्नुभएछ भन्ने लाग्न सक्छ। अब कतिलाई चाहिँ फेरि के पनि लाग्न सक्छ भने हे यो सरको पनि यो मान्छेको पनि उयो बकवासै कुरै मात्रै बढिरहेछन् भन्ने खालको पनि हुनसक्छ। यो त एटिच्युडको कुरा हो, उसको ओपिनियन टेस्ट गर्ने कुरा हो, लिने कसरी हो। र विद्यार्थीलाई हामीले एटिच्युड टेस्ट गराउँदाखेरि एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने नेगेटिभ पर्सेप्सनबाट जानु हुँदैन भन्ने मान्यता राख्छ, किनभने हाम्रो करिकुलमले आलोचनात्मक चेत त विकास गर्छ तर नेगेटिभ वेमा जाने कुरालाई चाहिँ अलिकति मान्दैन। त्यस कारणले गर्दा उसको ओपिनियन टेस्ट गर्ने कुरा छ, छलफल गराउने कुरा छ, तर हामीले त्यो खालको चाहिँ बिल्डअप गर्नु भएन भन्ने चाहिँ मान्यता राख्छ। त्यसैले एटिच्युड टेस्ट गर्ने कुरा पनि हामी क्लासरुममै छलफल गराउँदा, जस्तो अघि मैले भन्न जस्तै कानुन निर्माण गर्दा के छ, संसदको भूमिका प्रभावकारी छ त भन्ने कुरा उठ्नुभयो भने देख्नुहुन्छ नि, जस्तै समितिहरूले बारम्बार मन्त्रीहरूलाई तागेदा गरेका हुन्छन्, राम्रो बनाएर ले भन्छन्, कानुन बनाउने कुराहरूमा चाहिँ नि तिमीहरूको मिलेन, यो मिलाऊ त्यो मिलाऊ भनेर सम्बन्धित समितिहरूले छलफल गराएका हुन्छन्, राम्रो कुरा पनि भयो होइन। अब कतिपयमा के भन्छ, अहिले कुरो पनि उठ्याएको छ, संसद सबै सरकारको छायामा छ, सरकारले नै संसदलाई चाहिँ कन्ट्रोल गरेका छ, जबकि पार्लियामेन्ट्री सिस्टममा संसद हावी हुन्छ, सरकार बढी हावी हुन्छ, शक्ति पृथकीकरणकै मान्यता जति भए पनि सरकार जहिले पनि संसदप्रति रेस्पोन्सिबल हुनुपर्छ भन्ने मान्यता राख्छ, हामी त्यसरी बुझ्छौँ। अब यहाँ त के भने सभामुखलाई नि जानकारी नभइकन कहिले यहाँ सरकारले चाहिँ बैठकै चाहिँ अस्ति संसद अधिवेशन सक्यो, अब त्यसलाई पोजिटिभ नेगेटिभ कसरी लिने भन्ने कुराहरू हुन सक्छन्। त्यो अभिवृत्ति त्यसरी एटिच्युड त्यसरी टेस्ट हुन्छ, त्यो क्लासरुममै हामीले छलफल गरेर गयो भने मूल्याङ्कनमा हामीलाई त्यति धेरै गाह्रो हुँदैन र हामीले त्यसरी काम गर्न सक्छौँ। मैले यहाँहरूसँग आजको बसाइमा करिकुलम, पहिलो कुरो म बुदागत रूपमा यहाँहरूसँग सेयरिङ गर्छु, सामाजिक अध्ययनलाई का विभिन्न डिसिप्लिन छन्, ती डिसिप्लिनमा स्पेसलाइज नगरिकन समाज अध्ययनसँग जोडौँ, सामाजिक रूपान्तरणसँग जोडौँ, समाज परिवर्तनसँग जोडौँ। समाज परिवर्तनसँग जोड्नु भनेको समाज रूपान्तरण गर्न ती विषयहरूले, ती डिसिप्लिनले जियोग्राफीको, इतिहासको वा चाहिँ नागरिक शास्त्रको के कस्तो लिङ्कअप छ भन्ने कुरा गऱ्यौँ भने पाठ्यक्रमको प्रयोग त्यहीँ नै हुन्छ। पाठ्यक्रम भनेको छुट्टै एउटा लाइन लेखेर वा त्यसको विषयमा छलफल गरेर पाठ्यक्रमको रूपान्तरण हुने होइन, पाठ्यक्रमको प्रयोग हुने होइन। पाठ्यक्रम भनेको पनि एउटा दस्तावेज हो, प्रयोग हामीले गर्ने हो र इन द ट्युन अफ टाइम, ती जस्तै अब भनौँ अहिले 10 चाहिँ पाठ्यक्रम करिब करिब 71 सालमा आएको हो, अलिकति परिमार्जित भएर, साँच्चै भन्नु चाहिँ 64 पछि अलिअलि परिमार्जित भएर आएको हो, धेरै परिवर्तन भएको छैन। अब त्यो बेलामा बनेको पाठ्यक्रम अब अहिले सङ्घ प्रदेशको कुरा आइसकेका छ,
त्यो बेलामा चाहिँ अब ती कुराहरू फरक छन्, त्यस कारणले गर्दा हामीले समयअनुसार त्यसलाई परिवर्तन गर्दै लान सक्नुपर्छ। अर्को कुरो, शिक्षण क्रियाकलाप गरिँदाखेरि हामीले के गरौँ भन्दाखेरि यी चार पाँचवटा चारवटा डब्ल्युएच क्वेसन, वाट वाई होइन, वाट वाई हाउ एन्ड वाट एक्टिभिटिज, अथवा चाहिँ इफ इट इज नेसेसरीमा गयौँ भने हामी ती क्वेसनको विषयमा छलफल गरायौँ भने पर्याप्त मात्रामा हाम्रा यी ब्लुमका टेक्सोनोमीहरू हुन्छन्। अनि मैले अर्को के गरेँ भने यो त सैद्धान्तिक कुरा हो, व्यावहारिक रूपमा कहाँ लान सकिन्छ भन्दा शिक्षण क्रियाकलापहरूमा के गर्न सक्ने भयौँ भन्दा अहिले पावर पोइन्टहरूमा पनि हामी निकाल्न सक्छौँ, पत्र पत्रिकाका कटहरू पनि पढाउन सक्ने भयौँ, तपाईँ हामी आफै पनि इन्फर्मेसन डेलिभर गर्ने भयौँ, विद्यार्थीलाई खोजेर लिएर आइज भन्ने कुरामा प्रोजेक्ट वर्कका रूपमा पनि हामी काम बढी गराउने भयौँ। हामी टिचर कम बोलौँ, हाम्रो समस्या के हो भने टक टु टक बढी छ, हाम्रो अहिले पनि टक टु टकमै विश्वास हुन्छ। कतिपय स्कुलहरूमा विद्यार्थीलाई इन्गेज गर्नुभयो भन्छ कि इन्गेज गरेर फाइभ ईको कन्सेप्ट भन्छ कि इन्गेज इन इगरनेस इन्गेज र इन्लार्जमेन्ट भन्ने कुराहरू, तिनवटा मैले ईको कुरा गरेँ, अरू दुईवटा पनि छन्। त्यसले गर्दाखेरि हो त्यो काम हामी कम गर्छौँ। अब फेरि त्यो फेरि हाम्रो के छ भने क्लासमा पनि अब पढाइ भएन, यहाँ हेड सर पनि हुनुहुन्छ होला, के अरे क्लासमा अब त्यो त्यो खालको काम एक्टिभिटी गर्दै गयो भने कतिपय हेड सरले अहिले सर तपाईँ त गफै गरेर बस्नुभएको, त्यो पढाउँदै पढाउनु भने खास गरी निजी विद्यालयमा यो समस्या हुन्छ, तपाईँ पढाउँदै पढाउनु विद्यार्थी जिस्केर बस्नुभएको थियो, चलेर बस्नुभएको थियो भन्ने कुरा हुन्छ, र विद्यार्थी पनि ए हाम्रो स्कुलमा पढाइ नै भएन, सरले पढाउँदै पढाउनु भएन, खालि गफै मात्रै गरेर जानुभयो, हामीलाई नै काम दिनु भन्ने खालको कुरा पनि हुन्छ। तर त्यो चाहिँ बिस्तारै हेबिचुअल बनाउन हामी सक्छौँ, बनाउँदै जानुपर्छ। उनलाई नै त्यहाँ हामी छलफल गराउने भनेको हजुर तप हजुर हामीले नै लिडरसिप गरेर विद्यार्थीलाई चाहिँ प्रश्न पत्र गरायौँ भने त्यही इन्गेजमेन्ट हुन्छ, प्रश्नहरूको छलफल गरायौँ भने त्यही इन्गेजमेन्टका कुराहरू हुन्छन्। अब यो एकदम सैद्धान्तिक रूपमा विद्यार्थीलाई गर फिल्ड लैजाऊ यो आदि इत्यादि कुरा चाहिँ शिक्षाविदहरूले भन्दै हुनु, म चाहिँ शिक्षक भएको हैसियतले मैले मैले अनुभव गरेको कुरा यहाँहरूलाई सेयर गरेको हो, म पढाउँछु, म क्लासरुममै पढाउने मान्छे हुँ। र अर्को कुरो चाहिँ हामीले यसरी विद्यार्थीलाई पढाइसकेपछि मूल्याङ्कन गर्ने भनेको चाहिँ फेरि विशेषीकरण तालिका नै हो, इभ्यालुएसनका ती ब्लुमका टेक्सोनोमिक र ती लेभलकै आधारमा प्रश्नपत्र निर्माण गरियो भनेदेखि हामीले अघि पढाए अनुसारका कुराहरू पनि आउँछन् यहाँ, र क्वेसन कहिले पनि हाम्रो सोचभन्दा बाहिर आउँदैन। हाम्रो समस्या यही हो, र मैले आफूले अनुभव गरेका कुराहरू यहाँहरूसँग सेयर गरेँ। अब कति प्रभावकारी भयो भएन, यहाँहरूलाई चाहिँ एक्सपेक्टेसन मिट भयो कि भएन, यहाँहरूले मलाई एकदमै राम्रो फिडब्याक दिनुहोला मलाई चाहिँ, अथवा होइन के सल्लाह सुझाव दिनुहुन्छ, राम्रो भनेको मैले ठिक छ तैँले भनेको भने होइन, यहाँहरूसँग चाहिँ राम्रो कुन अर्थमा भनेको भने मैले कमी कमजोरी मैले त पढाएको कुरा यहाँहरूसँग सेयरिङ गरेको हो, अनुभव सेयर गरेको हो, यहाँहरूको होइन तेरो यो निर्णय चाहिँ गल्ती छ भन्ने मैले गल्ती चाहिँ कमजोरी चाहिँ औल्याइदिनु होला, म पराजय स्वीकार्न तयार छु, र मैले जितेको होइन, मैले आफ्नो कुराहरू यहाँहरूसँग सेयर गरेँ। मधुकर सर करिब करिब आजलाई मैले यति कुरा पोटुङ्याएँ त हुन्छ हुन्छ सर हुन्छ, अब यी विषयमा छलफल गर्ने कुरा त छ, ए केही समय चाहिँ छलफलमा जान्छौँ होला सर म्याडमहरूसँग। हजुर हजुर, दीपक सर, दीपक सर केही भन्न खोज्दै हुनुहुन्थ्यो, दीपक भट्टराई सर, दीपक सर, सर नमस्ते। हजुर नमस्कार सर, म गुल्मीकै बासिन्दा त होइन तर शुभ चिन्तक हो गुल्मीको, म अहिले काठमाडौँमै छु, चाहिँ काठमाडौँमै हो सर। म सामाजिक शिक्षक भएको नाताले एक डेढ दशकदेखि सामाजिक विषयको शिक्षक भएको नाताले मैले आज सरको क्लास सुन्नु पर्यो भनेर, मधु सर हामी साथी हौ, मैले अस्ति फेसबुकमा देखाएको थिएँ, मैले सुरुदेखि नै सुने हजुरको कुरा। विद्यालय कहाँ सर हजुर? म यहीँ काठमाडौँमै छु सर, अहिले काठमाडौँमै लिन्छु मैले। हजुरको स्कुल? मेरो चाहिँ मण्डला इन्टरनेसनल स्कुल भन्ने छ, मण्डल मण्डला इन्टरनेसनल स्कुल भन्ने कलङ्की, सिउचेटारमा सर। ए हजुर हजुर हजुर, अनि म पनि यही विषयको भएको कारणले गर्दाखेरि मेरो पनि अलिकति एक्सपिरियन्स सरले भनेको कुरामा त अब म विज्ञ होइन सहजतिको होइन, तथापि के रह्यो भन्दाखेरि यो सामाजिक शिक्षाको विषय शिक्षकलाई चाहिँ न सबै कुरा जान्दछ तर कुनै पनि क्षेत्रको विज्ञ हुँदैन भन्छन् क्या समाजमा, सामाजिक शिक्षाको क्षेत्रलाई त्यही हिसाबले अलिकति अब सरलाई के भनौँ मैले होइन, हामी विषय शिक्षकहरूले फेस गर्नुपर्ने यसका च्यालेन्ज चुनौतीहरू के हुन् र त्यो चुनौतीहरूलाई कसरी पार गर्ने, सबभन्दा धेरै सामाजिक शिक्षाको टिचरहरूले शिक्षकहरूले फेस गर्नुभएको कुरै यही हो जस्तो लाग्छ मलाई चाहिँ, के मैले भन्नुभयो सरले मैले सुनिरहेको थिएँ होइन,
अलिकति त्यसलाई बुदागत रूपमा पहिलो भनेको यो, दोस्रो यो, तेस्रो यो, चौथो यो, र तपाईँहरूले यसरी सल्भ गर्नुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ सामाजिक शिक्षा पढाउन पनि सजिलो हुन्छ, विद्यार्थीले गेन गर्ने कुरा पनि धेरै हुन्छ, त्यसपछि गएर बुझ्छन् पनि भन्ने भने अलिकति बेटर होला मैले भन्न खोजेको कुरा एउटा थियो। अर्को चाहिँ सरले भन्नुभयो समाजसँग लिङ्क गर्ने, एकदमै राम्रो कुरा, समाजभन्दा पहिला व्यक्तिसँग लिङ्क गर्दा के हुन्छ भन्ने कुरा हो मेरो चाहिँ, किनभने व्यक्ति भनेको व्यक्तिबाट समाजमा जान्छ होला। र म सबै शिक्षकहरूलाई के भन्छु भन्दा मेरो एउटा एक्सपिरियन्स मात्रै हो, मैले अघि भने म एक्सपर्ट होइन, सबै साथीहरूलाई के भन्छु भन्दाखेरि विद्यार्थी आफैमा एउटा क्लासरुम भएको भित्र भएको विद्यार्थी आफैमा हाम्रो विषयवस्तु नै त्यही हो क्या, समाज सोसियल स्टडी जस्तो लाग्छ मलाई चाहिँ। त्यसँग हाम्रो इतिहास पनि जोडिदिन सक्छौँ, हामी अन्तर्राष्ट्रिय सम्बन्ध पनि जोडिदिन सक्छौँ, छिमेकी छिमेकी किन बाजे, उनीहरूको मनमुटाव किन भयो भन्ने भनेको अन्तर्राष्ट्रिय रिलेसनसँग भयो होइन, त्यस्तै गरी इतिहाससँग जोडिदिन सक्छौँ, सामाजिक समस्यासँग जोडिदिन सक्छौँ। एउटा विद्यार्थीलाई एउटा स्कुलमा, अब सरकारी स्कुलको धेरैजना शिक्षकहरू प्रतिनिधि हुनुहुन्छ होला यहाँ, एउटा सरकारी स्कुलमा धेरैवटाहरूको चाहिँ विद्यार्थीहरू आएर पढेका होला, त्यो धेरैवटालाई हामी प्रदेश बनाइदिन सक्छौँ होइन, त्यो प्रदेशलाई रिप्रेजेन्ट गर्नुहुन्छ उहाँहरूले, विद्यार्थीहरूले गर्छन्। र उनीहरूलाई सरले भने जस्तो एकदमै उनीहरूलाई एक्टिभ गरियो भने, मेरो चाहिँ सरहरूले एउटा मेरो सेयरिङ के भन्दा, उनीहरूलाई एक्टिभ गरियो भने हामी क्लासमा पनि बुझाउन सक्छौँ र उनीहरूले सेटिस्फ्याक्सन पनि उनीहरूमा बढी हुन्छ, उनीहरूको पार्टिसिपेसन राम्रो हुन्छ। हो हल्ला हुन्छ, अलिकति कन्ट्रोल गर्न गाह्रो होला, त्यो शिक्षामा पनि भर पर्ने कुरा भयो, त्यो भएर विद्यार्थी उसैलाई हामीले जोड दिन पऱ्यो के, मैले फेस गरेको कुरा एउटा त्यो। र स्टुडेन्टको ब्याकग्राउन्ड सबै कुरा बोलिरहेको हुन्छ कि, कुन धर्मबाट आयो तिमी, कुन कल्चरबाट आयो तिम्रो, समाजमा कस्तो हुन्छ, एउटा रीतिस्थिति के हो, तिमीले भन, तिमीले भन, तिमीले भन भन्यो भने हामीले पढाउनु पर्ने कन्टेन्ट आइ नै हाल्यो आउँछ होइन। त्यो भएर त्यस पछाडि समाजमा जाँदाखेरि यहाँ भयो त्यहाँ भयो भन्ने हिसाबले हामीले अगाडि बढ्दाखेरि बेटर हुन्छ। सबभन्दा ठुलो च्यालेन्ज भनेको हामी टिचरहरूलाई के छ भन्दाखेरि, अझ काठमाडौँ भ्यालीमा त बुझाउनै सकिँदैन, बाहिर त बरु अलिकति समस्या कम हुन्छ, किनभने विद्यार्थीले न्युज पनि सुन्छ, अलिकति हेर्छ, पढ्छ, यहाँ त त्यो समस्यै छ, त्यो त एकदमै टेरिबल कन्डिसनै छ, यहाँ त कसरी मार्क्स ल्याउने भन्ने बनाउने सबभन्दा ठुलो चुनौती हो टिचरहरूको लागि, बुझाउने विद्यार्थीले यति बुझ्योस्, टिचरले टिचरको सेटिस्फ्याक्सन भयो भन्ने कुरा त सेकेन्डरी कुरा भयो, तर विद्यार्थीले कति मार्क्स ल्यायो, कुन ग्रेड ल्यायो भन्ने कुराले मेजर गरिरहन्छ कि टिचरलाई, त्यो चाहिँ सबभन्दा ठुलो च्यालेन्ज छ हामी कहाँ होइन। त्यो भएर उसलाई कसरी बुझाउने, प्र्याक्टिकल बनाउने, अब व्यवस्थापिका कार्यपालिकाको त यति सजिलो छ सर, मलाई सबभन्दा बढी इन्जोय म त्यसैमा गर्छु, एउटा क्लासलाई व्यवस्थापिका बनाइदिए भइहाल्यो नि, क्लासको मोनिटरलाई चुज गर्ने अथवा भाइस क्याप्टनलाई चुज गर्ने चाहिँ इलेक्सनै गर्दै भयो, इलेक्सन पढाउनै पर्दैन त्यति भएपछि, मेरो एक्सपिरियन्स चाहिँ त्यो होइन। क्लासलाई एक दिन पार्लियामेन्ट बनाइदिनु भयो भने तपाईँले एक्जिक्युटिभ लेजिस्लेटिभका कुराहरू पढाउनै पर्दैन, धेरै कुरा दुई दिनमा तपाईँले सिध्याइदिनुहुन्छ पार्लियामेन्ट बसाइदिनु भयो, किन त्यो त टिचरले गर्न सक्नुहुन्छ नि, बाहिर जानै परेन। त्यसपछि व्यवस्थापिकाका काम के भन्छ, कानुन बनाउन किन ढिला हुन्छ होइन, च्यालेन्जेस के, कानुन बनाउँदाका सुशासन किन हुँदैनदेखि लिएर सबै कुरा हामीहरूले एउटा पार्लियामेन्ट दुईवटा पार्लियामेन्टको मिटिङ पठाइ बसाइदिउँ भने पक्ष विपक्ष त्यहीँ हुन्छ, प्रधानमन्त्री कसरी चुज हुन्छ त्यहीँ हुन्छ होइन, संसदमा चाहिँ सभामुखको भूमिका के हो त्यहीँ हुन्छ, प्रतिपक्षी दलको नेता भने को हो त्यही हुन्छ, अब मेन अपोजिसन पार्टीको लिडर भने को बुझाउनै सकिँदैन, तर पार्लियामेन्टको मिटिङ बसाइदियो भने यो है भन्न एकदमै सजिलो हुँदो रहेछ क्या। म चाहिँ त्यो मेथोडोलोजीबाट जान्छु होइन, अब सबै सरहरूले त्यो डेफिनेटली, अब झन् सरकारी स्कुलमा त उहाँहरू अलिक बढी ट्रेन पनि हुनुहुन्छ हामी प्राइभेट भन्दा पनि, त्यो उहाँहरूले गर्नुभएकै होला। त्यो भएर फर्स्ट भनेको चाहिँ व्यक्ति, देन सरले भनेको सोसाइटी, र प्र्याक्टिकल बेस, त्यसरी हरेक कुरालाई गर्न सकिन्छ, जियोग्राफीलाई पनि गर्न सकिन्छ, आज घाम झुल्किँदा 8 बजे यहाँ थियो, सूर्यको किरण आज यहाँ पुग्यो किन पुग्यो त्यो भन्न सकिन्छ होइन, त्यो हरेक कुरा हामीले त्यही स्कुलभित्रै र विद्यार्थीलाई नै युज गरेर, किन मैले यो भनेको भन्दा हामी शिक्षकहरूले त्यो गराउँदैनौँ क्या सर, हाम्रो विकनेस भनेको त्यो हो क्या, त्यो भएर च्यालेन्ज फेस गरिरहेको हुन्छौँ क्या हामीले, त्यो गराइयो भने विद्यार्थी पनि एकदमै बुझ्छ उसले पनि, अनि त्यसपछि गएर उसले एन्सर गर्न पनि सजिलो हुन्छ, हाम्रो काम पनि कम हुन्छ, हाम्रो घाँटी पनि कम दुख्छ। मैले बुझेको चाहिँ के, मैले पर्सनली बुझेको है सर, धन्यवाद सर, खुसी लाग्यो सुन्नु। मैले ठिक छ, धन्यवाद दिवक सर, मैले सरले उठाउनु भएका कुराहरू मैले करिब करिब बोले, अब त्यो मैले ती कुराहरू अघि पनि थोर बहुत राखिसकेका छु। अब सोसलको सरले भन्नुभयो नि सबैभन्दा ठुलो चुनौती के भन्ने कुरा चाहिँ, सोसलको सबैभन्दा ठुलो चुनौती भनेकै एउटा कति पढाउने भनेको, मतलब त्यसको कन्टेन्ट कहाँसम्म जाने भन्ने समस्या हो एउटा। अब त्यसको समस्या एउटा त्यो, अब त्यो कतिसम्म जाने भन्ने क्रममा चाहिँ हामीले, मैले अघि यहाँहरूलाई भने जस्तो, यहाँहरूसँग सेयरिङ गरेको जस्तो,
करिकुलमले डिजाइन गरेको जस्तै व्यवस्थापिकाले कानुन निर्माण गर्छ, कानुन निर्माणका प्रक्रियाहरू के छन् अथवा को संलग्न हुन्छन् कानुन निर्माणमा भनेर हामीले एउटा चाहिँ त्यो लेभलसम्म गयौँ भनेदेखि हुन्छ। र त्यो काम गर्दाखेरि चाहिँ हामीले त्यसरी एउटा डिमार्केसन आफै बनाउन सक्छौँ। तर त्यो केले निर्दिष्ट गर्छ भने विशिष्टीकरण तालिकाले चाहिँ निर्दिष्ट गर्छ। दिपक सर मैले बुझेसम्म के छ भने हामीले पढाइरहँदा जस्तै कहाँसम्म जाने, अब जस्तो कति पढाउने, जस्तो उदाहरण हुन्छ नि सर, अब सर पनि प्राइभेट स्कुलमै पढाउनु हुँदो रहेछ, प्राइभेट हाम्रो चाहिँ अघि सरले भन्नुभएको जस्तो नम्बरसँग जोडिन्छ, शिक्षकको पर्फर्मेन्स नम्बरसँग जोडिन्छ, कुनै विद्यार्थीले कति धेरै राम्रो नम्बर ल्यायो वा कसरी ल्यायो चेकिङमा पनि भर पर्ला, प्रश्न कति फेभरेबल आउँछ आउँदैन त्यसमा भर पर्ला, ती सबै कुराले निदान गरिन्छ। र उसले चाहिँ के गरिन्छ, व्यवस्थापनले, विद्यालय व्यवस्थापन समितिले अथवा चाहिँ प्रिन्सिपलले भनेदेखि हो नम्बर आयो भने पढायो म जान्ने भएँ, अब पढाएन भने चाहिँ यो खास गरी निजी विद्यालयको समस्या हो, अनि राम्रो अब त्यो नम्बर आइदिएन भने हो तपाईँले जति मिहिनेत गरे पनि भएन भन्ने कुरा चाहिँ आउँछ। त्यसको लागि हामीले के गरौँ भने करिकुलमलाई एउटा चाहिँ आधार बनाएर त्यो ग्रिडका चाहिँ एकदमै राम्रोसँग मूल्याङ्कनलाई चाहिँ पढाउँदैखेरि त्यसलाई आधार मान्यौँ, त्यो टपिक्समा आधार मान्यौँ भनेदेखि चाहिँ नि मेरो विचारमा चाहिँ त्यो समस्या धेरै हदसम्म सहयोग हुन्छ। हामी कहाँ समस्या भनेको करिकुलमलाई बेस बनाएर करिकुलमको आधारमा गाइडेड नभएर र ग्रिडको चाहिँ फलो नगर्दाको सबभन्दा समस्या त्यहाँ हो मैले देखेको। जस्तै उदाहरणको लागि अहिले म सरहरूसँग उदाहरण गर्छु, कहाँनेरि भन्नुहुन्छ भने जस्तो सिभिक्सबाट, अब यो मूल्याङ्कनकै कुरामा भयो, सिभिक्सबाट हामीलाई अहिले क्रिएटिभ, क्रिटिकल थिङ्किङ एन्ड प्रब्लम सल्भिङ तिनवटा लेभल छन् है। त्यहाँ क्रिएटिभ, क्रिटिकल थिङ्किङ र प्रब्लम सल्भिङ, क्रिएटिभ अलग हो, क्रिटिकल थिङ्किङ थोरै अलग हो, प्रब्लम सल्भिङ प्रब्लम आइडेन्टिफिकेसन र सल्युसनको हो। अब यी आधारमा चाहिँ नि हामीले प्रश्न पत्र निर्माण नगर्ने, जस्तो अब हामीले संवैधानिक अङ्गहरूको चाहिँ परिचय देऊ र यसका फङ्सन लेख भनेपछि त्यो एउटा रिकल क्वेसन भयो, हामी त्यसैमा हेबिचुअल गराउँदै जाने भयौँ। त्यो त्यसरी जाँदाखेरि चाहिँ के भइदियो भने भोलि जाँचमा सोद्धाखेरि चाहिँ संवैधानिक अङ्गहरूको आवश्यकता अथवा अहिले थपिएका संवैधानिक अङ्गहरूको चाहिँ औचित्य पुष्टि गर भन्ने त्यो एनालाइसिस गर्ने खालको कुरा चाहिने आ भएन भने, त्यस्तो खालको प्रश्न निर्माण भएन भने, अनि त्यही अघि नम्बरले भनेको छ हजुरले भने जस्तो नम्बरका कुरा जोडिन्छ नि, अनि अब त्यो हामी त्यसो भए करिकुलमले त्यहाँ कसरी पढाउने त भन्दा संवैधानिक अङ्ग के हो भन्ने कुरा हामी पढाउँछौँ, किन आवश्यक छ भन्ने कुरामा हामी छलफल गर्ने भयौँ। अब तिनले गरेको काम चाहिँ मूल्याङ्कन गर्न सिकाउने भयौँ। हामीसँग छवटा संवैधानिक अङ्ग हुँदाहुँदै त्यस्तै नेचरका संवैधानिक अङ्गहरू थपिए, उदाहरणको लागि दलित आयोग आयो, समावेशी आयोगको आयो। अब ती समावेशी आयोग आइसकेपछि खसारी समावेशी आफैमा सबै कुरा समाविष्ट भइसक्यो, नामै समावेशी छ भनेपछि फेरि यी दलित आयोगहरू किन आवश्यकता पऱ्यो होला नि त भनेर हामी एक किसिममा सानो रूपमा छलफल गऱ्यौँ भने त्यही नै छलफल भइसकेपछि अनि त्यो औचित्य किन आवश्यक पर्यो, यस्ता थपिएका आयोगहरू किन थप्नु पर्यो होला, यति तेह्रवटा आयोगहरू किन चाहियो भन्ने कुराको आन्सर चाहिँ हामी त्यहीँबाट पाउन सक्छौँ। त्यस कारणले गर्दा त्यो छलफल गर्दाखेरि नै हामीले यी कुराहरूलाई पनि ख्याल गर्नुपर्छ। र त्यो चुनौती चाहिँ एउटा समस्या के भने करिकुलमको प्रयोग र त्यो करिकुलमको साथसाथै मूल्याङ्कन गर्ने विधिमा च्यालेन्ज, हामी यी दुईवटा कुराको चाहिँ समस्या समाधान गऱ्यौँ भने धेरै हदसम्म त्यो सेटल हुँदै जान्छ। एउटा कुरा यो हो। अब अघि सरले उठाउनु भएको कुरा चाहिँ जस्तै लिङ्कअपका कुराहरूमा त्यो मैले समाजको भनेकै कुरा, त्यही व्यक्ति जोडिने हो, व्यक्तिगत समुदाय जोडिँदै जाने हो, यस्ता कुराहरू चाहिँ हुँदै जान्छन्। ल मधुकर सर अरू कुराहरू। हजुर सर, म्याडमहरू, अन्य क्वेसनहरू, जिज्ञासाहरू केही छ भने सरलाई राख्नु होला, नत्र भने हामी अब यसलाई टुङ्गाउनेतिर लाग्छौँ होला, होइन सर? हजुर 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 सर, म्याडमहरूको के छ केही जिज्ञासा? हरि सर हुनुहुन्छ, हुनुहुन्न हरि सर? हुनुहुन्छ सर, हरि सर हुनुहुन्थ्यो। हजुर हजुर हरि सर, अहिले फेरि बत्ती गएको छ तङ्गासमा, फेरि बत्ती। अच्छा हजुर, धेरै राम्रो छ सर। हामी सरलाई त अब पहिलादेखि नै, अब यहाँ सर फिजिकल्ली उपस्थित भएर पनि ऊ गर्नुभएको थियो, धेरै राम्रो थियो त्यति बेलादेखि नै। मैले अलिकति यहाँ एक दुईवटा पार्टिसिपेन्ट्सको केही फिडब्याक लिन्छु है त। हजुर, यो आजको सेसनको छोटो फिडब्याक सहित अब माधव सरलाई पनि धन्यवाद भनिदिनु हुन, यो बिपिना थापा म्याडमलाई म अनुरोध गर्दछु। हेड सरलाई एकछिन डिस्टर्ब गरे, हजुर
हेर्सरलाई मैले एकछिन डिस्टर्ब गरेँ, हजुरले एक्सपेक्ट गरेको अनुसार आजको कार्यक्रम भयो कि भएन अथवा के कस्तो सुधार गर्नुपर्छ सरले नि मलाई पहिले भनिदिए हुन्थ्यो। ल म भन्छु, अहिले भन्छु म, एकदम आज नै यो लास्ट होइन नि त सर, सरलाई हामीले फेरि फेरि दुःख दिने योजना बनाइरहेछौँ। धन्यवाद सर, अब त बिगिनिङ हो सर, माधव सर हजुरको यो म्याम हुनुहुन्छ कतै? ए हजुर हजुर सर। ल राख्नु त केही कुराहरू। हजुर सर्वप्रथम त यो सामाजिक अध्ययन विषय अन्तर्गत होइन, अनि यस्तो अत्यन्तै यो फलदायक एवं लाभदायक कुराहरू हामीलाई यो समय दिनुभएकोमा माधव सरलाई धेरै धेरै धन्यवाद सहित हाम्रो प्रशिक्षक ज्यूलाई पनि र सम्पूर्ण हाम्रा सर म्याडमहरूलाई पनि। र हामीले आज अत्यन्तै म पनि एउटा सामाजिक विषय पढाउने शिक्षिका भएको कारणले गर्दाखेरि पनि पढाउने टेक्स्ट बुकहरू मात्रै नभएर जस्तो पाठ्यक्रममा आधारित रहेर पनि ग्रेडहरू सँगसँगै पनि र कति पढाउने के पढाउने होइन सँगै कसरी पढाउने र जस्तो यो विद्यार्थीहरूको मूल्याङ्कन होइन इभ्यालुएसन चाहिँ कसरी गर्ने होइन यी कुराहरू पनि हामीलाई भन्नुभयो सिकाउनु भयो, त्यसका लागि पनि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै किसिमका कार्यक्रमहरू ल्याउनु भयो भने हामी सम्पूर्ण शिक्षकहरूलाई अझै उपयोगी लाभदायक हुने थियो भन्न चाहे सर। अत्यन्तै राम्रो छ आजको कार्यक्रम र अलिकति यहाँ नेटको समस्याले गर्दा म पछि आएँ। हस् धन्यवाद विपिना म्यामलाई। यसै गरी पहिला यही गुल्मी जिल्लामै कार्यरत हुनुहुन्थ्यो, अहिले विशेष कारणले अरू जिल्लामा जानुभएको र टाढाबाट जोडिनु भएको धर्मराज पोखरेल सरलाई पनि आजको सेसनको समीक्षा सहित माधव सरलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म सहभागी तर्फबाट धर्म सरलाई अनुरोध गर्दछु। धर्म सर, धर्म सर, सर धर्म सर मैले देखिनँ, हरिहरियाल सर हुनुहुन्छ सर, हरिहरियाल सरलाई एकचोटि हरिहरियाल सर, हरिहरियाल सर तारपालाबाट हरिहरियाल सर हुनुहुन्छ सर, सबैलाई नमस्कार, हरि सरलाई नमस्कार, आवाज आछ आको छ हजुर, हजुर सर नमस्कार, नमस्कार हजुर, हरि सरको स्कुल चाहिँ कतामा जानकारी पाउँछ? मेरो ईश्वरी मावि सर हाम्रो यो यहाँ गुल्मीमा लाइनको अलिकति डिस्टर्ब भएको हुनाले डाटाबाट गरिरहेको छु सर, अहिले पनि बत्ती छैन, त्यसैले बिचबिचमा धेरै पटक अब आउने जाने भयो, सबै कुरा सरको सुन्न पाइएन, अनि सरले धेरै राम्रो कुरा हामीलाई पस्किनु भयो, एउटा गाइडलाइन पनि भयो। वास्तवमा सामाजिक विषय एउटा टेक्निकल सब्जेक्ट, टिचरहरू सबै सधैँ अपडेट हुनुपर्ने, अनि समाजको सबै वातावरणले गर्दा सामाजिक विषयलाई प्रभावित गर्ने हुनाले गाह्रो विषय हो यो पढाउनलाई, यसलाई सहजताका साथ कसरी पढाउन सकिन्छ भन्ने खालको गाइडलाइन दिनुभयो, त्यसलाई म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई सर थोरै एउटा जिज्ञासा पनि छ, यो सामाजिक विषयको यो पेडागोजी, हजुर सामाजिक विषयको विषय शिक्षण विधि हो नि, अहिले पनि कस्तो छ भने यो टिचर चाहिँ अब यो न्यारेटिभ सब्जेक्ट, स्टुडेन्ट चाहिँ लिसनिङ अब्जेक्टको रूपमा रहने, यो कोर्स पनि डिजाइन त्यस्तै छ, हामीले त्यसलाई राम्रोसँग अब जति खोजेको कोर्सले दिन खोजेको त्यो दिन नसक्ने, अनि घोकेर कण्ठ गरेर पास गर्ने, पास गर्दाका अथवा परीक्षा हुँदा भोलिपल्टबाट बिर्सँदै जाँदा पनि हुने, यसलाई यो अलिकति व्यावहारिक बनाउनको लागि बायोफिल्डको जुन जसरी न्युरोफिल, अहिले न्युरोफिल्ड जस्तो छ नि हाम्रो, यसलाई बायोफिल्ड किसिमको बनाउनको लागि कसरी पढाउँदा अलि सजिलो होला, विद्यार्थीलाई अलि लामो समयसम्म रहने गरी हामीले कसरी अध्यापन गर्न सजिलो होला, सरले थोरै यो कन्क्लुजनमा यसलाई पनि एड गरिदिनु होला,
र अर्को कुरा सबै आज मेरो पहिलो पनि हो यो पहिलो आज म बिचमा थिइनँ सर आज पहिलो क्लास हो अनि त्यसरी पनि सबै हाम्रो यो मधु सर लगायत हजुर सबैहरूलाई म धेरै धेरै धन्यवाद दिँदै तपाईँको आजको यो जुन ग्रेसफुल प्रेजेन्टेसन थियो यसको लागि धेरै धन्यवाद दिन्छु धन्यवाद धन्यवाद हरि सर म पनि आभारी छु सरको सरसँग कुराकानी गर्न